control. नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमको बारेमा, नेताहरूको ग्रह दशाको बारेमा र समग्र विश्वको बारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। आज अङ्ग्रेजी वर्ष, नयाँ वर्ष 2019 सुरु भएको दिन हो र आज विश्वभरि एउटा खुसियाली छ, किनभने नयाँ वर्ष 2019 साँच्चीकै सुरुको दिनमा एउटा उमङ्ग उत्साह र साँच्चीकै भनी तामझामको साथ विश्वव्यापी रूपमा मनाइएको छ। नेपालीहरूले पनि अङ्ग्रेजी वर्षमा धुमधामले घरमा बसेर रमाइलो गरिरहेका छन्। आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्छौँ। यसले सम्मत 2019 नेपालको लागि कति खतरनाक होला, अथवा नेपालको विकास कतिको सम्भावना होला, चुनौती के होला, नेताहरूले साँच्चीकै उद्देश्य बनाउन सक्छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नयाँ वर्षको म सबैलाई, विश्वका नागरिकहरूलाई शुभकामना दिन चाहन्छु र समृद्धिशाली नेपाल जसरी आज बन्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि विश्वमा शान्ति होस्, विकास होस्, प्रगति होस्, उन्नति होस्, आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालबालिकाहरूसँग अन्तर्क्रिया गरेर भन्नुभएको छ, निर्मला पन्तको बलात्कारपछि जसरी हत्या भयो त्यसमा सरकार चुकेको कुरा, कमी कमजोरी भएको कुरा आज प्रधानमन्त्रीले स्वीकार्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ र आज हामी देशको राजनीति मूलनीति हो, अब कता जाला, दुईटै मतको सरकार छ देशमा, साँच्चीकै शान्ति र स्थिरता र विकास होला त? आज हामी यसबारेमा विशेष चर्चा गर्दै हिन्दू राष्ट्रको कुरा पनि आएको छ, त्यो सम्भावना छ त? आज हामी तिनजना एकदम पण्डित र सुप्रख्यात व्यक्तित्वहरू विभिन्न तरतर्कमा काम गरेर आफ्नो नाम पहिचान स्थापित गर्न सफल भएका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दैछौँ। ओजराज उपाध्यायज्यू, तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। डुगमराज तिमसिनाजी, तपाईँलाई म जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हार्दिक शुभमङ्गल। ऋतुराज अधिकारीज्यू, तपाईँलाई पनि जनता जान चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब तपाईँहरू तिनैजना गुरुहरूलाई मैले कार्यक्रममा स्वागत गरिसकेपछि, ज्योतिषीहरू, पण्डितहरू, यो देशको भविष्यको बारेमा आज हामी विशेष चर्चा गर्छौँ। उपाध्यायजी, ठ्याक्कै भन्नुहोस् त, नेपालको ग्रह दशा कस्तो छ? अब यहाँ कुरा बडा अचम्मको छ। हामीले नेपालको ग्रह दशाको कुरा गर्ने बेलामा यो हामीले धेरै पटक भनिसकेको हो र अहिले पटकै राम्रो छैन। फेरि राम्रो छैन त छैन त, के राम्रो छैन, राम्रो छैन त्यही त, के छैन भन्दा पहिलो कुरो भनेको हामी नेपाललाई वृश्चिक राशि भनेर मान्छौँ र वृश्चिक राशि भनेर मान्दाखेरि अहिले हामी 7.5मा ग्रसित छौँ, देश 7.5मा ग्रसित छ र आगामी 2076 साल फागुन 13 गतेसम्म हामी शनिसँग प्रभावित छौँ। र अर्को कुरा के छ भने अहिले भर्खरैको अवस्थामा चाहिँ बृहस्पति फेरि केन्द्रमा बस्दाखेरि केन्द्रादि दोष लगाएर बस्छन् र बृहस्पति पनि अहिले देशको लागि त्यति शुभ मानिएको अवस्था छैन, राज्य भङ्गयोग हुन्छ। र अर्को कुरा के छ भने हामीले ज्योतिष भनेको कस्तो भने अनुसन्धानको विषय हो। हामीले 17 सालमा हेऱ्यौँ भने पनि ग्रह यही स्थितिमा छ, 47 सालमा हेर्दा पनि धनुराशिमा शनि छ र अहिले पनि धनुराशिमा शनि छ। त्यसो धनुराशिमा भएको बेलामा नेपालको भविष्य उज्जवल हुँदैन, यहाँनिर समस्या आउँछ, समस्या किनभने धनराशिलाई नेपाल फाप्दैन, होइन त्यस्तो होइन, के भने शनि चाहिँ धनराशिमा हुने बेला, शनि धनराशिमा के भने राज्यको दोस्रो स्थानमा शनि पर्छ, त्यो धनस्थानको दोस्रो स्थानमा शनि छ, शनि छ दोस्रो स्थानमा, दोस्रो स्थान वाणी पनि हो धनस्थान पनि हो। अनि वाणी के भइदिन्छ त भन्दा द्वितीय स्थानमा शनि बस्ने बित्तिकै अनि मान्छेहरू के भने बोलीमा अनियन्त्रित हुन्छन् अनि हुने नहुने सपनाहरू बाँड्न थाल्छन् र जुन कुराहरू असम्भव बन्छ। अनि अर्को कुरा धनको नाश हुन्छ देशको, तर प्रगतिमा नभएर दुर्गतिमा जान्छ त्यो पुँजी, अनि त्यसले गर्दा के भने जनता आक्रोशित हुन्छन् अनि त्यसले गर्दा देशमा एउटा सामाजिक विचलन आउँछ र समस्या हुन्छ देशमा। त्यसमा देशमा अब समस्या आउँछ तपाईँको सहमति छ केही कुरामा उहाँसँग छ विमति केमा छ त नेपालको अनुराधा नक्षत्र सम्पूर्ण जनता जनार्दनले यो नेपालको उच्चारण गर्दाखेरि वृश्चिक राशि वृश्चिक राशिको स्वामी मङ्गल देवतागण यी सबै ग्रह गति आकाशका तारा नक्षत्र ग्रह कुण्ड म 10 महाविद्या एउटा शक्ति सूत्रबाट मैले नेपालको अहिले वस्तुस्थिति रिसर्च गरेर हेर्दाखेरि स्याटर्न प्लानेट एकदम विकनेस पोजिसनमा छ तर स्याटर्न प्लानेटलाई पनि
प्रधानमन्त्री केपी शर्मा खड्ग प्रसाद ओलीको नेतृत्वमा सबै तराईवासीका नेताहरू सबै पत्रकारहरू एकताबद्ध भएर अगाडि बढ्ने हो भने नेपालको जुन स्याटर्न प्लानेटलाई चाहिँ विकनेस गर्ने त्यो तत्त्वलाई एउटा दस महाविद्याको सुप्रिम पावर डिभाइन पावर ओम नेपाल देशस्य दस महाविद्या शक्ति सूत्राय नमस्ते चण्डिके चण्डी चन्द मुन्न विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी शिव रक्ष जगद्धात्री परिषदा हर बल्लभे परमावी जगद्धात्री जगत्पान एउटा विशेष स्पेसियल डिटर्मिनेसन भेटेर भन्नु भएको छ किन तपाईँहरूकै पत्र पत्रिका मार्फत विभिन्न सञ्चार माध्यम मार्फत व्यक्ति विशेष मार्फत यो कुरा उहाँलाई थाहा छँदैछ तपाईँहरूले एउटा हजुर प्रधानमन्त्रीको भविष्य कस्तो छ केपी शर्मा ओलीको भविष्यवाणी अहिले ग्रह गतिहरू हेर्दाखेरि उहाँको ग्रह गति गुरु बृहस्पति चन्द्रमा सूर्य बलवान अवस्था छ उहाँले काम गर्न खोज्नुभएको छ तर केही कमजोरी उहाँमा थिए राहु केतुहरूको कुप्रभावहरू ग्रह गतिहरू उहाँको फेस रिडिङबाट ग्रह गतिबाट सबै उहाँ 13 थुममा दिउँसोको 2 बजे जन्मनु भएको उहाँको ग्रहलग्न अनुसार उहाँ मकर राशिको खण्ड हो सबै कुरो ग्रह गति गर्दा उहाँलाई नि ब्याड प्लानेट रेलाई पनि न्युट्रलाइज गर्ने केही प्रधानमन्त्रीले पनि अध्यात्मवादमा 10 महाविद्यामा केही लाग्ने सिद्ध पुरुषहरूलाई ल्याएर केही कर्म गर्नु पऱ्यो त्यसलाई नियन्त्रण गर्न सकिन्छ अब मैले हेर्दाखेरि नेपालको अहिले भविष्य एकदम राम्रो छ भविष्य उज्जवल छ भविष्य नेपालको भविष्य खतरनाक अवस्था छैन र प्रधानमन्त्रीको नेतृत्वमा यसो 10 महाविद्याका सिद्धदायक ज्योतिष तन्त्र विशेषज्ञहरू व्यक्ति विशेष तपाईँहरूले त लिन सक्नु पर्यो प्रधानमन्त्रीले गर्नु पर्यो जस्ता ऋषि धमाला जस्ता पत्रकारहरूले आह्वान गर्नु पर्यो अब आउनुहोस् हामी राष्ट्रका विद्वानहरू राखेका छौँ सबै प्रधानमन्त्री आउनुहोस् यो राष्ट्रको लागि प्रज्वलले दीप प्रज्वलले गर्नको लागि राष्ट्र अगाडि बढाउनको लागि जस्तो प्राइम टिभी छ तपाईँले प्राइम टिभी आज सञ्चालन गरेर हामीमा बोल्नुभएको छ अब त्यस्तै तरिकाले प्राइम मिनिस्टर तपाईँ आउनु पऱ्यो भनेर तपाईँले आह्वान गर्नु पऱ्यो विद्वान गुरुहरूलाई राख्नु पऱ्यो अनि राष्ट्र कसरी अगाडि बढ्छ कसरी जगजगाउँछ यो देशको भविष्य कसरी राम्रो हुन्छ यी कुराहरू छन् ऋषिजी हजुरनाथ गुरु किनभने तपाईँले राम्रोसँग अध्ययन गरेको नेपालको भविष्य आज कुरा गरौँ हिन्दू राष्ट्रको सम्भावना कति छ राष्ट्र संस्था फर्किने सम्भावना कति छ डाक्टर रुद्रनाथ अधिकारी छु म ओजराज गुरुले केही भन्नुभएको छ जुन ग्रह गोचरको आधारमा फागुन 13 गतेसम्मको लागि जुन अघिल्लो सालको फागुन 13 गतेसम्मको लागि छ 7.5 उत्रिँदो 7.5 नेपालको लागि छ गोचरमा तथापि यसमा पारसरी संहिताको मुताबिक र हामीले अब बृहत् जातकदेखि लिएर आएर विभिन्न संहिताहरूलाई अध्ययन सूक्ष्म अध्ययन गरेर हेर्दा अहिले वृश्चिक राशिमा नै बृहस्पति गोचर छन् बृहस्पति जहाँ भए पनि उच्च ग्रहले शुभ ग्रहले शुभ फल नै प्रदान गर्छन् त्यसको आंशिक रूपमा होस् चाहे पूर्ण रूपमा होस् अनि अब यसले जुन जुलाईको 27 तारिकबाट इस्वी मतलब हाम्रो इङ्ग्लिस सम्बत महिनाको आधारमा जुलाईको 27 तारिकबाट जुन छ 7.5 को प्रभाव 6 महिना पहिलाबाट 7.5 उत्रिँदो जब घुँडाबाट तल उत्रिँदो हुन्छ त्यसको प्रभाव न्यून भएर जाँदैछ हाम्रो देशलाई 7.5 छ 7.5 छ नेपाललाई निश्चित रूपमा यो कुरो मैले तपाईँको चाहिँ 2072 सालको चैत 29 गते इमेज टेलिभिजनबाट समग्र रूपमा 76 सालसम्म नेपालमा ठुलो परिवर्तनको अपेक्षा नगरे हुन्छ 76 सालको अन्तिम पश्चात नेपालले कोल्टो फेर्छ र यो परिवर्तन सुन्नुहोस् न यसलाई कागजमा भयो होला ऋषिजी कागजमा भएको कुरो सबैले मान्छन् तर राष्ट्र सुन्न राजनीतिक क्रान्ति भयो हो राजनीति राष्ट्रलाई एउटा विकासको उतिर लैजानको लागि पहिला राजनीतिक क्रान्ति हुनुपर्छ त्यसपछि गएर त्यसलाई संस्थागत गरेर राष्ट्रलाई अगाडि लैजाने कुरो आउने ठाउँमा होला तर जुन अपेक्षा गरिएको थियो जसरी भनिएको थियो हामी जादुको छडीद्वारा चमत्कार गरिदिन्छौँ छुमन्तर गरिदिन्छौँ राष्ट्र परिवर्तन गरिदिन्छौँ यी सम्पूर्ण कुरोहरू जुन छ त्यो कुरोहरू प्लानेट्सको आधारमा म एउटा ज्योतिष आचार्य भएको हुनाले ज्योतिषको बेसमा रहेर मैले बोल्नुपर्छ ज्योतिषको बेसमा रहेर तपाईँले बोलिरहँदाखेरि आज नेपाली जनताले तपाईँलाई विश्वव्यापी रूपमा हेरिरहँदाखेरि ठ्याक्कै भन्नुहोस् है 1900 जुन किसिमको छ नि हाम्रो देशमा आन्दोलनको कुरा गर्दै तपाईँलाई थाहा छ धेरै किसिमको आन्दोलन भएको छ राजनीतिक अहिले हामी जुन अवस्थामा छौँ नि
2019 छौँ नि, यसमा चाहिँ नेपालको भविष्य एकदम राम्रो छ। नेपालको भविष्य तपाईँको अब मैले आफ्नो मेरो विश्लेषण अनुसार र मेरो जुन अध्ययन अनुसार मैले चाहिँ जुलाईसम्मको लागि अहिलेको लागि अहिले जुन नयाँ साल सुरु भइराखेको छ एज अन टुडे फ्रम टुडे एन्ड अनवर्ड्स तपाईँको चाहिँ मार्चसम्मको लागि प्लानेट्सको पोजिसन राम्रो छ र नयाँ साल सुरु भएको छ नयाँ साल त सप्तक राजयोगबाट सुरु भएको छ आजको दिन जुन ऊ गोच कुण्डली आज मङ्गलबार भन्दा पनि आजको प्लानेट्सको पोजिसन के छ भन्दाखेरि आजको समशतक सप्तक राजयोगबाट सुरु भएको छ त्यसपछि गएर बृहस्पतिको अब जुन छ बृहस्पतिको गोचर भइराखेको छ नेपालको नै लर्ड्स मङ्गल हो नेपालको मङ्गल हो र मङ्गलसँग बृहस्पतिसँगै छ यसले पूर्णफल होइन गुरुले उपाध्यायजीले भनेअनुसार त्यसले पूर्ण रूपमा निचस्त जुन छ त्यो त्यसको पूर्ण रूपमा पूर्ण फल जसरी अपेक्षा गरिएको छ हो मित्रगिरी भएर बृहस्पति गएको छ मङ्गल मित्र हो र बृहस्पतिको त्यहाँ मित्रगिरी भएर बसेको छ तापनि त्यसले छ आठ बाह्रको पोजिसनमा र ग्रहको दृष्टिको अवस्थामा हेर्दाखेरि त्यसले त्यति राम्रो पूर्ण रूपमा फल नदिए पनि 70% फलदायी छ अब म एउटा कुरो यसमै थप्दैछु अलिकति यो ग्रहको यहाँबाट लिएर नोभेम्बरसम्मको म केही कुरोहरू भन्न चाहन्छु बुधगत रूपमा अब तपाईँको सात मार्चबाट शनि र केतुको विस्फोटक योग बनिराखेको छ एकातिर शनि र केतुको विस्फोटक योग बनेको छ एकै ठाउँ बसेर विषयोग बनेको छ विस्फोटक योग बनेको छ यसले के गर्दछ भन्नुहोला भनेदेखि अलिकति विद्रोहको अवस्थाले धेरै अगाडिपट्टि विद्रोह अगाडिपट्टि बढ्नेछ पश्चिमी प्रभाव एकदमै धेरै हुनेछ नेपालमाथि युरोपियन युनियनको दबाब नेपालमाथि धेरै हुन्छ युरोपियन युनियनको दबाब पनि हुनेछ एज वेल एज इन्डियालाई पनि हामीले मान्न सक्छौँ किनभने पश्चिम दक्षिण हाम्रो इन्डिया नै छ त्यसले गर्दाखेरि त्यसको दबाब चाहिँ नेपालमा किन हो किन अलिकति समीकरण चेन्ज हुन्छ सुन्नुहोस् न कसरी समीकरण चेन्ज सुन्नुहोस् न अब के चेन्ज हुन्छ भने दृष्टिकोणमा चेन्ज हुन्छ र एथिक्समा अलिकति केही चेन्जिङहरू हुन्छ पोलिटिकल एलायन्समा अलिकति चेन्ज हुन्छ कसरी चेन्ज हुन्छ भन्नुहोला भने सुन्नुहोस् न एकातिर गएर बृहस्पति गएर मित्रको घरमा नेपालको घरमा गएर बसिराखेको छ बृहस्पति त्यसले धार्मिक एलायन्सलाई ऊर्जा दिइराखेको छ होइन म भन्दैछु मलाई लेट टु कम मी टु दि पोइन्ट अनि तपाईँको चाहिँ के छ भन्नुहोला भने अब त्यहाँ गइरहेको छ यसले धार्मिक मुभमेन्टलाई चाहिँ अलिकति प्रोत्साहित गर्छ दक्षिणबाट पनि हुन्छ र पश्चिमबाट पनि हुन्छ यसमा अलिकति केही उत्तरको समर्थन पनि प्राप्त हुने सङ्केत छ अनि तथापि सुन्नुहोस् अब तथापि के छ भन्नुहोला नि त्यहाँनिर एकातिर विस्फोटक योग बनिराखेको छ शनि र केतु एक ठाउँमा जोडिराखेको छ जोडिन गइराखेको छ शनि र केतु जोडिँदाखेरि नेपालमा राजनीतिक घटनाक्रम परिवर्तन हुन्छ भने तपाईको निष्कर्ष हो भनायो सक्छ मुभमेन्टहरू अगाडि बढ्छन् आन्दोलनहरू अगाडि बढ्छ आन्दोलन कहाँबाट सुरु हुन्छ भन्दा धार्मिक क्षेत्रबाट आन्दोलनलाई ऊर्जा प्रदान गर्ने कामहरू सुरु हुन सक्छ तपाईँले राम्रोसँग हेर्नु भएको छ नेपालको बारेमा तपाईँले धेरै भविष्यवाणी पनि गर्नुभएको छ ओजराज उपाध्यायज्यू ठ्याक्कै मलाई भन्नुहोस् त आज तपाईँले अब नेपालको भविष्य हुने भने जस्तै परिवर्तनतिर गएको हो त त्यो कुरामा उहाँको भनाइमा के हदसम्म त्यो कुराहरू स्वाभाविक हो जस्तै कसरी स्वाभाविक छ भन्नुहोस् कुरा के हो भने जस्तो शनि र बृहस्पतिको जब संयोग हुन्छ शनि र बृहस्पतिको संयोग हुने बित्तिकै न्याय र धर्मको चाहिँ त्यहाँ बढी चाहिने के हुन्छ अरे त्यो स्खलित न्याय र स्खलित धर्मलाई चाहिँ स्थापित गर्ने काम हुन्छ त्यो चैतको पहिलो हप्तामै बृहस्पति र शनि केही समय बृहस्पति अतिसार भएर जाँदैछन् अनि अर्को कुरा के छ भने अहिले धर्मलाई हेर्ने भारतको दृष्टिकोणमा टोटली परिवर्तन हुन्छ किनभने अहिले परिवर्तन एकछिन भन्नु चुनाव हुँदैछ 2019 छोडिदिउँ अहिले चुनाव यस्तो कतिवटा भए कतिवटा गए हामी कहाँ पनि 17 सालमा पनि के अरे चार महिनापछि द्वितीय बहुमत 17 सालमा पनि आएको थियो यो कुरा हामी गर्दै गरौँला त कुरा कहाँनिर छ भन्दा अहिले बृहस्पति जसले जे अब अनुभव र शास्त्र दुईवटा चिजलाई हामीले जोड्नुपर्छ ग्रहमा
जस्तै अहिले बृहस्पति जस्तै केन्द्रमा बृहस्पति बस्दाखेरिको अवस्थामा के हुन्छ भन्ने कुरामा हामी विगतका दुईवटा मकर राशिवाला प्रधानमन्त्रीले हामी हेर्न सक्छौँ। कुन प्रधानमन्त्री? अब जस्तै शेरबहादुरजीले चुनाव गराउनु भयो, तपाईँले भन्नुभएको थियो, मैले राज्य भङ्ग योगै भनेको थिएँ मैले तपाईँलाई, उहाँले चुनाव गराउनु भयो, उहाँ आफू हराउनु भयो र दुईटै बहुमत पाएको प्रधानमन्त्रीले असोज 19 गतेभित्र धेरै पाउनु परे ठाउँ धेरै गुमाउनु भयो। धेरै गुमाउनु भयो, अब यो त जनताले भन्ने कुरा, तपाईँले भनिदिनुहोस् न त, हेर्नुहोस् एउटा कुरा, द्वितीय बहुमत शास्त्रले सुन्नु न, ज्योतिष शास्त्रको भन्दा नि मैले भन्न खोजेको राज्य भङ्ग यो कसरी लागू हुँदो रहेछ बृहस्पतिको भने मकर राशिको दशममा बृहस्पति थियो तुलामा असोज 19 गतेसम्म र कसकोमा थियो भन्दा राज्यमा प्रजातान्त्रिक व्यवस्थामा राज्यको प्रमुख र प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो दुइटै प्रतिपक्षी दलको नेता र प्रधानमन्त्रीको राज्य भङ्गको बनाएको बृहस्पतिले राज्यलाई त चक्राचुर बनायो, जबकि आज द्वितीय सरकार भएर पनि केही पनि गर्न सकेको अवस्था देख्यो, आफूले चुनाव गराएको शेरबहादुरजीले आफै त्यस्तो अवस्थामा पुग्नुपर्ने अवस्था भयो र अहिले पनि म के भन्छु भने यो अनुभवको आधारमा 30 वर्षसम्म ज्योतिष पेसा निरन्तर गरेको आधारमा जब बृहस्पति केन्द्रमा बस्छ केन्द्रादि दोष लाग्छ भन्ने सिद्धान्त अनुसार त्यसले त्यो ठाउँलाई हानेकै हुन्छ। त्यसो भएर अहिलेको अवस्थामा हामी नेपाललाई हामीले जतिसुकै धार्मिक कुरा गरे पनि चैतभन्दा अगाडि हामीले त्यो कुराहरू पाउन गाह्रो हुन्छ। अगाडि नेपालमा धर्मको बारेमा कुनै प्रभाव हुँदैन, प्रभाव हुन्छ तर त्यसले स्थान पाउन गाह्रो हुन्छ र चैतमा जब बृहस्पति धनुराशिमा जान्छ नि शनि र बृहस्पतिको सम्बन्ध जब हुन्छ अनि त्यहाँ न्यायले पनि धर्मलाई नै प्रभाव पार्छ, धर्मले पनि न्यायलाई प्रभाव पार्छ, एक आपसमा यिनीहरू मिल्छन् र त्यो न्याय र स्खलित न्याय र विस्थापित धर्म चाहिँ फेरि पुनर्स्थापित ओलीको नेतृत्वमा अहिले सरकार छ, तपाईँलाई थाहा छ देशमा दुईवटा मत छ नि उहाँसँग, उहाँले राम्रोसँग काम गर्न सक्नु भएन भने तपाईँको पनि भनाइ आयो, त्यो असोज 19 गते पहिले कुरा गर्दैछु मैले, अहिले चाहिँ उहाँको यो कस्तो छ त, अब अहिले अहिले एउटा आजको दिनको कुरा गरौँ, अब आजको दिनको कुरा गर्दा आजको दिनको कुरा गर्ने हो नि त सबैभन्दा राम्रो छ, आजको दिनको कुरा गर्नु, तुला राशिमा चन्द्रमा छ अनि अरू कुरा के अरे बृहस्पति एकादश स्थानमा छ, एकादश स्थानको बृहस्पति भनेको महत्त्वपूर्ण हुन्छ, तर कुरा कहाँनिर बुझ्नुपर्छ भने कुम्भ र मकर राशिको लागि महत्त्वपूर्ण ग्रह शनि हो, उहाँको शनि 12 भावमा छ अनि हामीले दुईवटा छिमेकी देशलाई पनि हेर्नुपर्ने हुन्छ, अहिले भारतको के छ त भन्दा तपाईँको चाहिँ नि भारतको टाउकोमा शनि छ, भारतको टाउकोमा शनि छ भनेपछि के हुन्छ भने ऊ अलिकति विचलित हुन्छ अनि चाइनाको चाहिँ राजस्थानमा शनि छ, चाइनाले यहाँनिर चाहिँ के गर्नु खोज्छ भने उत्तरतिर चाहिँ के गर्छ भने आफूलाई कब्जा जमाउनु खोज्छ, भारत चाहिँ त्यसलाई निश्चित गर्नु खोज्छ, उनीहरूको द्वन्द्वमा चाहिँ हामी फस्न सक्छौँ, यो अवस्था हो अहिले। त्यसो भए अब प्रचण्डको भविष्य चाहिँ कस्तो छ नेपालको राजनीतिमा? अब उहाँको कुरा गर्दाखेरि के छ भने एउटा कुरा के ज्योतिषले एउटा कुरा चाहिँ के गर्नुपर्छ भने म प्रचण्डको चिना हेरेको ज्योतिष पण्डित होइन, म एउटा कुरा के भन्नु उहाँको उहाँले संसारमा भने अनुसार मेरो नाम छविलाल मेरो राशि चाहिँ मिथुन भनेअनुसार सबैभन्दा खराब ग्रह उहाँको अहिले चलेको बृहस्पति छैटा स्थानमा त्यो असोजको 19 गते पछाडि र अरू कुरा के छ भने शनि 7 भावमा छ राज्यलाई प्रभाव पारिरहेको हुन्छ, मेहनत र परिश्रम धेरै गर्नुहुन्छ तर उहाँलाई चाहिँ के छ भने बृहस्पति धर्माधिकारी ग्रह हो त्यो शत्रु स्थानमा गएर बसेको छ र उहाँको चाहिँ उहाँलाई चाहिँ धार्मिक कारणले नै अप्ठ्यारो ल्याउँछ, अहिले हजुरले सोधेको कुरा एउटा कुरा चाहिँ के बुझिदिनु पऱ्यो धमला सर हजुरले भने अहिले सोधेको प्रश्नको चाहिँ त्यही कुरा बुझिदिनु पऱ्यो, अहिले प्रचण्डलाई उहाँले भनेअनुसार भयो उहाँको के हो थाहा छैन र उहाँले भनेअनुसार उहाँको संसारमा आएको जन्ममिति अनुसार उहाँको चिना बलियो हो तर अहिलेको समय उहाँको कमजोर हो, देश पनि कमजोरको समयमा सबैभन्दा बलियोको त नेता हाम्रो देशमा अहिले त नेतै छैन, नेतै छैन। तिमी सिन्हाजी तपाईँले धेरै नेताको चिना हेर्नु भएको छ, हात हेर्नु भएको छ, चिन्नु पनि भएको छ, जान्नु पनि भएको छ, ठ्याक्कै भन्नुहोस् त नेपालको भविष्यको बारे हामीले समीक्षा गरौँ, अब नेताहरूको कुरा गर्दै सबैभन्दा राम्रो भविष्य कसको छ, प्रचण्डको छ कि केपी शर्मा ओलीको कि शेरबहादुर देउवाको? मैले नेपालको नेताहरूको अहिलेसम्म भविष्यवाणी म आफैले रिसर्च गरेर रूप लक्षण विचारबाट 10 महाविद्याको एउटा शक्ति सूत्र मन मनस्थितिमा प्रयोग गरेर हेर्दाखेरि अहिले नेपालका राजनेताहरूमा सबैभन्दा शक्तिशाली ग्रह गोचर बलवान अवस्था भएको खड्गा प्रसाद ओली प्रमाणित रूपमा देख्छु, त्यत्रो अर्बौं रुपियाँ भ्रष्टाचार भयो। तपाईँले सुन्नुहोस् कि मैले ज्योतिषीय र 10 महाविद्याको एउटा तन्त्र महाविद्या प्रयोग गरेर मैले चाहिँ ज्योतिषको सच्चा जो देखेको छु म यसो भनिरहँदा आएँ, म कुनै पनि राजनीतिक पार्टीमा म अब तपाईँले भन्नु पनि भएको रिपोर्टर्स क्लब नेपालमा खड्गा प्रसाद ओली प्रधानमन्त्री बन्नुहुन्छ भने तपाईँले भन्नुभएको थियो, अहिले नहुँदैखेरि भनेको थिएँ, तोकेको थिएँ मैले, अहिले देख्दाखेरि खड्गा प्रसाद ओलीको चन्द्रमा बृहस्पति
तारा नक्षत्र ग्रहगण सूर्यहरू एकदम बलवान शक्तिशाली छ, एउटा राष्ट्रलाई चाहिँ एउटा नयाँ कार्य दिशा दिने ठोस निर्णय गर्न सक्ने कमल दाहाललाई समेत आफूमा एकताबद्ध भएर आज दुईटा चाहिँ नेताहरूलाई एकताबद्ध बनाउन सक्नु भएन। पार्टीभित्रै आन्तरिक द्वन्द्व छ, तपाईँलाई थाहा छ, माधवमा नेपाल झलनाथ खनाल हुन्छ त्यो त आजकल निष्क्रिय भइहाल्छ नि। अब अरू समग्र गर्दाखेरि खड्ग प्रसाद समग्र अहिले राष्ट्रको हित हेर्दाखेरि खड्ग प्रसाद ओलीले काम गर्नै नसकेको भन्ने अवस्थाहरू छैन, उहाँले धेरै काम गर्नुभएको छ। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो इन्डियाको अमेरिकाको बाहिरी देशबाट पश्चिमा देशहरूबाट उताबाट हाम्रो देश नेपाललाई खतरा छैन, नरेन्द्र मोदीको चाहिँ होरोस्कोप अनुसार प्रभाव पर्छ, बाह्य शक्तिको प्रभाव नेपाली राजनीतिमा पर्छ भनेर उहाँले जस्टिफाई गर्नुभयो। हाम्रा अरू ग्रहहरू बलवान छन्, नेपालको अवस्था अन्धाधन छ, वृश्चिक राशि, स्वामी मङ्गल, सूर्य, चन्द्र, मङ्गल, बुध, अन्य ग्रह, एउटा चाहिँ शनि, केतु ग्रह, बृहस्पतिको प्रभाव ग्रह गतिहरू एक आपसमा ठक्कर दिने, नेता नेतामा चाहिँ लुछाचुडीहरू हुने, विद्रोह हुने भन्ने अवस्था, यसलाई बचावट गर्ने तरिकाहरू पनि छन्। दुर्लभ तन्त्र महाविद्या प्रयोग गरेर राख्नु थापाले वरिष्ठ राजनीतिले यही जनता जान चाहन्छन् कार्यक्रम पोस्टरमा के भन्नुभएको छ भन्दाखेरि भारतले चाह्यो भने नेपालमा हिन्दू राष्ट्र पनि आउँछ, राष्ट्र संस्था पनि फर्किन्छ, ऋषि धमलाजी भनेर उहाँले जस्टिफाई गर्नुभएको छ मसँग, अहिले भाइरल भएको छ त्यो युट्युबमा। भारतले हाम्रो देश नेपालको लागि हस्तक्षेपकारी भूमिका गर्न सक्दैन, हाम्रो आराध्य देव 33 कोटि देवी देवताको पवित्र भूमि तपोभूमि हाम्रो नेपाल हो, हामी स्वयं नेपालीले गर्न सक्ने विचित्रमय शक्तिशाली हामीमै छ। भूनाथजी ठ्याक्कै भन्नुहोस् त अहिलेको अवस्था, उहाँले भन्नुभयो केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्री होइन, ग्रह दशा एकदम बलियो छ भनेर उहाँले जस्टिफाई गर्नुभयो। मैले 2074 साल असोज 22 गते पोखराबाट मैले एउटा युट्युबमा अहिले पनि छ, मैले एउटा भविष्यवाणी गरेको थिएँ प्रचण्डजीको बारेमा र केपीजीको बारेमा। केपीजीको 21 महिना अति उत्कृष्ट छ, 21 महिना उहाँलाई सत्ताबाट कसैले हटाउन नि सक्दैन र विषम परिस्थिति उहाँको 10 महिना भयो, अब 11 महिना। सुन्नुहोस् आगामी नोभेम्बरसम्मको कुरो गर्दैछु मैले, आगामी नोभेम्बर 2019 त्यहाँसम्मको लागि केपी शर्मा ओलीजीको प्रबल छ, प्रबलता छ, अब उहाँको 7.5 साथी पनि छ। एउटा कुरो हेर्नुहोस्, हामीले त जुन मिडियामा आएको टाइम होइन गुरुजीले भन्नुभयो, अनि त्यसमा 1 वर्ष अझै पनि केपी शर्मा ओली देशको प्रधानमन्त्री भइरहनुहुन्छ, कसैले हटाउन सक्छ? आगामी नोभेम्बरसम्म 11 महिना, अब तपाईँले काउन्ट गर्नु होला 11 महिना, अब त्यसमा केपी शर्मा ओलीको 11 महिना स्ट्रङ छ। मैले त्यति बेला प्रचण्डजीको बारेमा पनि मैले भनेको थिएँ, प्रचण्डजीको दायाँपट्टि शोक बायाँपट्टि रोग दुइटै चिजले ग्रसित बनाउँदैछ उहाँलाई भनेर भने, त्यसपछि गएर उहाँलाई शोक पर्यो, पुत्र शोक पर्यो, तत्काल त्यसपछि त्यसको 3 महिना नहुँदै पुत्र शोक भयो र रोगको उहाँको परिवारमा जुन छ अहिले रोगको पनि एउटा त्योबाट ग्रसित भइराख्नु भएको छ। उहाँ एउटा लोहपुरुष हो, म एउटा कुरो मान्छु प्रचण्डजीको विषम परिस्थितिमा पनि आफूलाई उही परिवेशमा राखेर उभ्याउन सक्ने एउटा सबैमा त्यो क्षमता हुँदैन, किसिमको क्षमता दूरदर्शी राजनेता मात्रै हुन्छ हुन्छ हो, त्यो अदम्य साहस छ, एउटा अदम्य साहस पनि छ, अदम्य साहस छ। तर सबै कुरो हेर्नुहोस्, एउटा कुरो के छ भन्नु होला भने, औषधम मणिरत्नानाम ग्रह नक्षत्र तारकः भाग्यकाले भवेत् सिद्धिम अभाग्यम निष्फलम भवेत् भनेर भनेको छ शास्त्रले। सबै कुरोहरू हेर्नुहोस्, आफ्नो अनुकूल ग्रह प्लानेट्सहरू आफ्नो फेभरमा भएको बेलामा नै आफ्नो शक्तिको प्रदर्शन गर्न सक्छ मान्छेले, अनि औषधिले शक्तिको प्रदर्शन गर्न सक्नु भएको छ होइन होइन, जे भए पनि उहाँको फेभरमा प्लानेट्स भएकोले नै उहाँ प्रधानमन्त्री हुनुभयो र केही समय उहाँ विवादित भए पनि उहाँको कार्यकालमा जुन जनताले अपेक्षा गरेका थिए, जुन जनताले अपेक्षा गरेका थिए, राष्ट्रले अपेक्षा गरेको थियो, विश्वले अपेक्षा गरेको थियो, अब एउटा तुरुन्त यस्तो किसिमको चाहिँ एउटा डेडिकेटेड लिडर चाहिँ नेपालमा आउनुभएको छ र उहाँ चाहिँ एउटा शासकको रूपमा चाहिँ स्थापित हुनुभएको छ र पूर्ण यस्तो चाहिँ 2/3 बहुमतको साथमा आउनुभएको छ र पक्का पनि केही परिवर्तन, केही इन्डेक्समा नै परिवर्तन गर्नुहुनेछ भन्ने एक्सपेक्टेसन थियो नेसन। गुरु तपाईँले भारतीय नेताहरूसँग पनि कुरा गर्नुहुन्छ, मलाई थाहा छ राम्रोसँग, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अथवा राजनाथ सिंह अथवा विभिन्न अमित शाह होइन, धेरै नेतासँग तपाईँहरूको गुरुहरूको त एकदम राम्रो सम्बन्धै हुन्छ, किनभने भारतले पनि साँच्चै पनि नेपालको राजनीतिलाई अत्यन्त निकट सबभन्दा नजिकबाट हेरिराखेकै नेपालको राजनीतिलाई छ। भन्नुहोस् त भारतले उहाँले भन्नु हस्तक्षेप गर्नै सक्दैन नेपालको राजनीति भन्नुभयो। अब मेरो चाहिँ दृष्टिकोणबाट तपाईँको
जवाहरलाल नेहरूको समयदेखि हेर्नुहोस् जति पनि भारत नेपालको सन्धिहरू भएका छन् अहिलेसम्म 17 जुन वृहत प्रभाव पार्ने खालका 17 सन्धिहरू छन् विभिन्न कालखण्डमा भएका ती सन्धिका समयका जुन मैले ग्रह गोचर त्यतिखेरको ग्रह गोचर अहिलेको ग्रह गोचरलाई मैले एनालाइसिस गरेको छु र जति पनि नेपालमा परिवर्तन जति छ त्यो भारतकै प्रभावमा भएको छ र भारत नेपाली जनताले चाहेर यो परिवर्तन गर्न सक्दैन नेपाली जनताले नचाहेकन सुन्नुस् एउटा कुरा के छ भने ऋषिजी एउटा कुरा के छ भन्नु होला भने गर्ने साइनिङ अथोरिटी त नेपाली नै हो परिवर्तनको चाहे जे भए पनि संवाहक नेपाली नै हो र त्यसलाई स्थापित गर्ने पनि नेपाली नै हो तर त्यसलाई ऊर्जा दिने नेगेटिभ या पोजिटिभ ऊर्जा र त्यसलाई चाहिँ एक्साइटेसन गर्ने जुन एउटा तत्त्व हुन्छ त्यो चाहिँ भारतबाट नै धेरै प्रभावित भएको अहिलेसम्म देखिन्छ त्यो कुरो राजनीतिविदबाट भयो तर ग्रह गोचरको हिसाबबाट पनि अघि नै हाम्रो ओजराज गुरुले भन्नुभयो भारतको शिरमा चढ्दो साढे 7 छ जसको कारण नरेन्द्र मोदीको बारेमा मैले 9 वर्ष 5 महिना नरेन्द्र मोदीले भारतमा राज्य गर्नुहुन्छ भनेर भनेको छु भावी प्रधानमन्त्री पनि भारतको नरेन्द्र मोदी नै हुनुहुन्छ हुनुहुन्छ उहाँको मैले कुण्डली अध्ययन गरेर आज पनि मैले अध्ययन गरेर आएको छु भावी प्रधानमन्त्री पनि 5 प्रदेशमा भएको चुनावमा त्यसले केही फरक पर्दैन जुन उहाँले जुन पहिलाको शक्ति थियो 2/3 साथमा आउनुभएको थियो त्यो अवश्य हुँदैन किनभने 7.5 सुरु भएको छ र शक्तिको डिसब्यालेन्स हुन्छ त्यहाँ एनर्जीको डिसब्यालेन्स हुन्छ डेफिनेटली तर भावी प्रधानमन्त्री नरेन्द्र मोदी नै हुने मैले आँकडा देखेको छु भावी प्रधानमन्त्री तपाईँले फेरि पनि नरेन्द्र मोदी भनिरहँदाखेरि भारतमा नेपालको राजनीतिमा चाहिँ के हुन्छ नेपालको राजनीति विरुद्धमा अब भारतको कन्सेप्ट चेन्ज हुन्छ किन भारतको सोचाइ भारतको सोचाइ अब पूर्ण रूपमा राजनीति विरुद्धबाट भारतको अब अलग दृष्टिकोणबाट नेपालमा नेपाललाई हेर्ने जुन दृष्टिकोण छ त्यो बदलिँदैछ अब हेर्नुहोस् चैतबाट उता नेपाललाई हेर्ने दृष्टिकोण विशुद्ध धार्मिक मुभमेन्टबाट हुन्छ र धार्मिक मुभमेन्टको लागि भारतबाट नेपालका धार्मिक सङ्घ संस्थाहरूदेखि लिएर आएर हिन्दुत्वको लागि हिन्दू राष्ट्रको लागि जुन छ जुन भारतमा हेर्नुहोस् 76 मैले भन्छु तर नेपालमा सेकुलर राष्ट्र जसै आयो तपाईँलाई थाहा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भारतीय भारतमा नभएको भए हजुर माओ तत्कालीन माओवादी र 7 दलको बिचमा 12 बुँदे सम्झौता भारतमा नभएको भए कुनै नेपालमा राजनीति अघि नै भनिसकेँ मित्र मैले अघि नै भनिसकेँ कुनै पनि परिवर्तनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको प्रभाव अनि म भन्छु तपाईँलाई नेपालको यो उर्वरा शक्ति भूमि चक्र यहाँका गतिहरू अनुसार नेपाली जनताले एट लास्ट निर्णय गर्ने शक्ति हो भारतले यसो गर भनेर उच्चारेको भरमा कोही पनि उचारिनेवाला होइन यहाँको अन्तिम लास्ट डिसाइडेड गर्ने ठोस निर्णय नेपाली जनताले यहाँ धेरै क्रान्ति गरे आन्दोलन गरे 7 सालदेखि 62-63 सालसम्म मधेस आन्दोलनसम्म तर भारतको समर्थनमा मात्र भयो नेतृत्व परिवर्तन सिस्टम परिवर्तन भनेर भन्नेहरू पनि छन् ठुलो भयो भन्दैमा नेपाललाई चाहिँ इन्डियाले हस्तक्षेपकारी भूमिका खेल्छ भन्ने कुरो होइन त्यसलाई के हो भने हामीले चाहिँ आफ्नो हिसाबले भन्नभन्दा पनि आजसम्मका जति पनि भारतले आजसम्मका 1947 लिएर आएर आजसम्मको अनि नेपालको चाहिँ तपाईँको 2007 लिएर आएर अहिलेसम्मका प्रत्येक राजनीतिक पोलिटिकल चेन्जिङमा भारतको प्रभाव नेपालमा छ नै छ यसमा कसैले हाम्रो प्रभाव भारतमा छ कि होइन होइन नेपालको प्रभाव होइन ती कुरोहरू हामीले त्यो व्यक्तिगत डिस्कस प्रभाव छ प्रभाव नभएदेखि प्रभावै नभएको ठाउँ भारतले किन हेर्छ प्रभाव यसको प्रभाव उहाँ छ उहाँको प्रभाव यहाँ छ तर नेपाली राजनीतिमा जस्तो अधिकारीजी तिमसिनाजीले भने जस्तो गरी आजको दिनमा उहाँको विमति रह्यो नेपालीहरू आफै आफ्नो निर्णय गर्न सक्छन् भनेर उहाँले जस्टिफाई गर्नुभयो त्यो सम्भावना बढेको हो नेपालमा नेपालीहरू एकदम जागरुक त भएको छ नि आज हामीले राष्ट्रिय टोपी दिवस मनाइरहँदाखेरि टोपी लगाएर यहाँ हामी 4 उपस्थित भएको छौँ होइन पक्कै हो शिक्षाले मान्छेहरूमा आफूमा क्षमता वृद्धि गर्छ यसमा 2 छैन जस्तै अब यहाँनिर अब हाम्रो विहङ्गम राज तिमल सिन्हा गुरुको बारेमा चाहिँ के हो भने उहाँले बारम्बार 10 महाविद्या भनिरहनु भएको छ हामी चाहिँ मलाई जहाँसम्म लाग्छ 10 महाविद्याको ज्ञाता रुद्रनाथ गुरु पनि होइन म त हुँदै होइन है म तन्त्र केही पनि जान्दिनँ त्यस कारण तन्त्रमा विश्वास गर्नु विश्वास गर्छु विश्वास गर्नु नगर्नु गर्नुको मतलब जान्नु नै पर्छ भन्ने छ र भने कस्तो कुरा ज्योतिष नजाने मान्छे हामीले ज्योतिष विश्वास गरिरहन्छ त हजुर त्यहाँदेखि ज्योतिष नजाने मान्छे विश्वास नगरी हामीलाई किन बोलाएको
भन्न खोजेको नि उहाँको दश माया विद्यालय के देख्छ थाहा छैन, तर इतिहासदेखि वर्तमानसम्म हामीले हेर्दाखेरि के देखिन्छ भन्दा हामीसँग कस्तो छ, हाम्रोसँग राशि नै कस्तो छ भने हामी वृश्चिक धनु र चाहिँ नि मिनको बिचमा छौँ, हामीसँग नजिक। मेरो पनि मिन राशि हो। हजुरको मिन राशि छ र त्यसो भएर हजुरको चाहिँ कहिले काहीँ चाइनासँग कुरा मिल्छ नि त, अनि फेरि हजुरको भारतसँग कुरा मिल्छ, भारतसँग किन कुरा मिल्छ, दुइटैसँग कुरा मिल्छ, अनि अर्को कुरा देशसँग हजुरको मिल्छ किनभने देशको हजुरको भाग्य स्थानमा पर्छ वृश्चिक राशि, यो सबै कुरा मिल्छ। मैले दश महाविद्यालय छोडेर ज्योतिषको विषयमा हेर्दाखेरि भारतले यहाँ कहिलेकाहीँ चाहिँ नि भारतलाई कमजोर बनाएर पश्चिमा शक्तिहरू शनि प्रबल भएको बेलामा चाहिँ अलिकति उत्साहित हुन्छन्, जसरी 1997 पश्चिमा शक्तिहरू भए, राणालाई स्थापित गर्ने बेलामा पनि पश्चिमा शक्तिहरू यहाँ अगाडि भए र हिजो पनि पश्चिमा शक्ति अगाडि भए। अनि नेपाली जनताले भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने धार्मिक प्रवृत्तिहरू बढ्दाखेरि यो भारतवर्ष सबै एउटै हो कि, भारतवर्षभित्र पर्ने ग्रहको प्रभाव उस्तै उस्तै हुन्छ, तर देशलाई छुट्याउँदाखेरि भारत कमजोर भएको बेलामा चाहिँ हामी अलिकति बढी बलियो हुनसक्छौँ, भारत बलियो भएको बेला हामी अलिकति कमजोर हुन्छौँ, भारतले हामीलाई हस्तक्षेप गर्दै गर्दैन भन्ने कुरा चाहिँ होइन, तर उसले गर्ने सँगसँगै हामी गराउँछौँ नै, हामी गराउँछौँ नै, हाम्रो विगतले बताइरहेको छ। राजनीति नेतृत्वले आन्तरिक रूपमा नेपालको राजनीतिमा हस्तक्षेप गर्नको लागि आफैले छैन उगासिरहेछ भारतले, होइन एकदम त्यो पक्का, ठ्याक्कै राजनेताहरूले उगासिरहेछ, ओइ गइरहेछ, मलाई प्रधानमन्त्री बनाउँदा हजुरले भनेर गर्छु भनिरहेछन्, तुम शरण बाबा त भनेकै छ नि, इतिहासमै देखेको छ नि, हामीले पहिलो कार्यकालको केपी शर्मा ओलीले भारतसँग गरेको व्यवहार र त्यसभन्दा पछाडि नरेन्द्र मोदीलाई निम्ताको प्रभाव त जनतासँग प्रभाव, यो चाहिँ ज्योतिष भएर होइन है, मैले नागरिक र शनिको मात्रै कुरा गरिरहेको छु। शनि जब के भयो त भन्दा अब शनि चाहिँ हिजो कार्तिकमा गएर कहाँ गयो त भन्दा शनि धनुराशिमा आयो, देशको द्वितीय स्थानमा आयो, देशको द्वितीय स्थानमा आउने बित्तिकै के भयो त भने शनि बृहस्पति ग्रहमा पऱ्यो, शनि मेहनती ग्रह हो, बृहस्पति धार्मिक ग्रह हो, त्यसको एउटा संयोग चाहिँ के भयो भन्दा बदलियो, हिजो कहाँ थियो त शनि वृश्चिकमा थियो, त्यसले गर्दाखेरि म ओलीजी ग्रहले गरेँ है, ओलीजीलाई म दोष दिन्न, ग्रह के थियो भन्दा वृश्चिकमा हुँदा एकादश शनि थियो, उहाँ राष्ट्रहितमा कुरा गर्दा वाह हुनुभयो, धनुमा शनि पुग्दा बाह्रौँ भयो, अनि उहाँले आफूले आफूलाई चाहिँ ग्रहले उहाँलाई साथ दिएन, त्यो फेरि उहाँ पछि पर्नुभयो। अब हामी केही सन्देश बिसार्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् त तिमीसिनाजी, नेपालको तपाईँको दश विद्या छ नि, महाविद्यालय के गर्छ त अब सुधार्न सक्छ किन, एकदम मजाले सक्छ, मैले अहिले तपाईँलाई ऋषि धमलाको तपाईँको परेरा कुन्तरीबाट दायाँ बायाँ कतिचोटि गर्नुभएको छ, तपाईँको ललाट चक्र अछान्तर देशान्तर कहाँबाट कहाँ फैलिएको छ, तपाईँले बस्ने पोजिसन कुन औँला तपाईँले प्रेसर गर्नुहुन्छ, कुन घुट्टा गर्नुहुन्छ, बोल्दाखेरि कुन डाइरेक्सनमा हेर्नुहुन्छ, यो चिना टिप्पणी हेरेको भन्दा करोडौँ गुणा विचित्र मय तरिकाले फलादेश गर्ने महाविद्या भनेको दस महाविद्या हो, जसले शिवजीकोबाट चाहिँ उत्पत्ति उदय भएको, रावणले गर्नुहुन्थ्यो, यहाँ धनशमशेरले गर्नुहुन्थ्यो, यो नरनहरूलाई थाहा, यो दस महाविद्याबाट अहिले नेपालको नक्सा हेर्दाखेरि नेपालका राजनेताको चेहरा रूप लक्षण विचारहरू हेर्दाखेरि अहिले उत्तर देश दक्षिण देश कसैले पनि हामीलाई हस्तक्षेपकारी भूमिका गर्नै सक्दैनन्, स्वयं यो नेपालको लागि बनाउने र बिगार्ने सबै नेपाली जनतामा निर्भर रहन्छ। अहिले ऋषि धमलाले चाहिँ बोलिरहँदाखेरि तपाईँ कस्तो खाले मान्छे हो, तपाईँले राष्ट्रको लागि के गर्न सक्नुहुन्छ, तपाईँको मिन राशि भने तपाईँको मिन राशि नहुनु पनि पो सक्छ कि, तपाईँ जन्मदाखेरि चिहा र आमाको पेटबाट पृथ्वीमा झर्नुभयो, तारा नक्षत्र ग्रह गुण अनुसार स्पष्ट ग्रह तालिका तपाईँको सुचारु हुन्छ, अनि बल्ल तपाईँको फलादेश भविष्यवाणी ऋषि धमला यस्तो मैले भन्न खोजिरहेको यो के हो भनेदेखि तपाईँको फेस रिडिङ होल पार्ट्स अफ द बडी स्ट्रक्चरको मैले चाहिँ रिडिङ गर्दाखेरि तपाईँले मलाई हेरिरहँदाखेरि एक मिनट बराबर कति आँखा झिम्काउनु भयो, तपाईँको दायाँ र बायाँमा कस्ता खालका पोटी छन्, तपाईँको भोइस टोन स्वरलिपि छन्द कस्तो किसिमको प्रभाव छ, तपाईँले औँलाहरू चलाउँदाखेरि कहाँ कहाँ कस्ता कस्ता ओठमा छुनुहुन्छ, तपाईँले हेर्ने कला कस्तो छ, तपाईँको हाइट कस्तो छ, तपाईँको घाँटीको प्रभाव कति कस्तो छ, तपाईँले कसरी कुन कुन तपाईँले प्रश्न सोद्धाखेरि सबभन्दा पहिला कुन मुहूर्तमा कुन शब्द कुन प्रश्न उत्तर गर्नुभयो, यी सबै ग्रह गति हेर्दाखेरि तपाईँले अहिले मलाई अहिले भन्नुभएन मेरो नि मिन राशि हो, म कस्तो खाले मान्छे हुँ भन्नु प्रभाव, तपाईँ एउटा ऋषि धमला राष्ट्रको लागि मैले केही गर्छु राष्ट्र बनाउँछु भनेर हिँड्नुभएको छ, अगाडि बढ्न खोज्नुभएको छ, तर तपाईँको जस हुँदैन, मुखमा राहु पनि छ, बोल्दाखेरि अलिकति कन्ट्रोलिङ विल पावर प्रयोग गर्नु पऱ्यो जिब्रोमा, तपाईँले चाहिँ अनि राष्ट्रको लागि बढाउने अगाडि बढाउने काम गर्नु त कहिले काम गर्दा गर्दै तपाईँलाई फलीभूत जस नहुने अवस्थाहरू हुन्छ,
यो राष्ट्रसँग रिलेटेड कुरो गरौँ, अहिले व्यक्तिगत प्रिडिक्सन पछि गरौँला, स्टुडियोमा छौँ हामी होइन र राष्ट्रसँग र हाम्रो चाहिँ उसँग त्यसरी गरौँ, उसँग हेराउन ल हजुर पछि गए पनि हुन्छ। अनि अब मैले भन्नु पर्दाखेरि चाहिँ के छ भने हामी यसरी समसामयिक विषय राजनीतिक हाम्रो पृष्ठभूमि पनि छ अनि हाम्रो नेपालको विशेष गरी हामीले आजको तपाईँले उठाउनु भएको उठान गर्नुभएको विषय छ हाम्रो देशको भविष्य र राजनीतिक भविष्य कस्तो छ। सुन्नुहोस् अब के छ, सुन्नुहोस् अब यसमा के छ भन्नु होला भने हेर्नुहोस् ज्योतिषमा होइन, हाम्रो ज्योतिषले आधार मान्ने तिनवटा चिजहरू छन्, एउटा सिद्धान्त संहिता र चाहिँ हामीले होरा भनेर भन्छौँ जसलाई, यो तिनटै चिजहरू निर्देशित भएको सिद्धान्तले चाहिँ ब्रह्माण्ड खगोल र भूगोलको सम्पूर्ण कुरोहरूलाई विस्तृत रूपमा यसले डेफिनेसन दिएको छ, प्रभावको मापन गर्छ, तपाईँको संहिताले डेफिनेसन गरेको छ, सिद्धान्तले मापन गर्दछ र अनि त्यसको होराले भनेको त्यसको समय कालखण्डलाई काउन्टिङ गरेर निकाल्छ, एकुरेसीलाई निकाल्छ। हो त्यो एकुरेसी यहाँनिर म चाहिँ उहाँको अब अघि नै गुरुजीले नि भन्नुभयो म त्यसमै समर्थन गर्दै दशमहाविद्या भनेर भनेको चिज हो, हामी पनि धर्मशास्त्रका विद्यार्थी हौँ, दशमहाविद्या एकछिनी तारा गन्धर्व बेतालका सम्बन्धमा केही अनुभव होला तर दशमहाविद्यालाई नै ज्योतिषमा लिएर आएर समावेश गरेर एकै ठाउँमा ज्योतिष र दशमहाविद्यालाई एक ठाउँ, दशमहाविद्याको एउटा शक्ति होला तर ज्योतिष विधा अलग हो, म चाहिँ त्यो पक्षमा त्यतापट्टि गएर नेपालको भविष्य एकदम राम्रो छ भनेर हामीले भनिरहँदाखेरि राजनीतिक सङ्कटहरू आउँछ भनेर तपाईँहरूको निष्कर्ष आयो तिनैजनाको होइन आशैन, विगम राजगुरुले त एकदम राम्रो भन्नुभएको छ, त्यो अहिले भर्खर हामीले पनि सुने हो। अब मलाई भन्नुपर्दाखेरि चाहिँ के हो भने नेपालको भविष्य अन्धकार छँदै छैन, हुँदै होइन, तर राजनीति नेतृत्व परिवर्तन हुन्छ। 2076 सालको फागुन 13 गते हामीले भने जस्तो, जनताले चाहे जस्तो, विश्वले खोजे जस्तो एउटा चमत्कारी परिवर्तन भने असम्भव छ। त्योभन्दा पछाडि हामी नेपाल, सुन्दर नेपाल, शान्त नेपाल, शक्तिशाली नेपाल, विश्वलाई परिचय दिने नेपाल पाउँछौँ। त्यसपछि चाहिँ चमत्कार हुन्छ नेपालमा, अब चमत्कार वर्षपछि चमत्कार भन्दा पनि सुरुवात राम्रो हुन्छ। अनि त्यसपछि हामी सुरुवातमा चाहिँ कसरी नेतृत्व गर्छ त त्यतिखेर नेपाल? अब यो त एउटा अचम्म बताउनु पऱ्यो नि त। अब यहाँनिर एउटा कुरा के छ भने कसले गर्छ भन्ने भन्दा नि अहिलेसम्म नेतृत्व कसले गर्छ? अब यसरी मान्नु बानी बसेसहरूले अहिलेसम्म नेतृत्व चलाइरहेका भइरहेका जसले हामीलाई जनताको प्रतिनिधि र देशको विकासको हामी सम्भावक हौँ भन्नेहरू सबै ध्वस्त भएर नयाँ शक्ति उदयमान भएर देशलाई अगाडि बढाउन सक्ने सम्भावना रहन्छ। नयाँ शक्ति, त्यो नयाँ शक्ति चाहिँ को हुनसक्छ त? त्यो नेता को हुनसक्छ? जो पनि हुनसक्छ, अप्ठ्यारामा त होइन, अप्ठ्यारामा यस्तो जनता जान्न चाहन्छन् प्रसाद उपाध्यायजी। अब यहाँनिर के छ भने यो यही हुन्छ भने त हामीले सबैको चिना हेर्न पर्यो होइन, तर पनि तपाईँले मोटामोटी एउटा अनुमान त गर्नुभएको छ। लगभग अहिले देखेका हामीले नेतृत्व पङ्क्तिमा भएकाहरूलाई चाहिँ यो श्रेणीले बढार्छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण गाई श्रेष्ठ, रामचन्द्र पौडेल, अब अहिले यसरी सबैको अहिले यसरी भन्दाखेरि हुँदैन, त्यसपछि राजनीतिमा अस्तित्व समाप्त कहिले पनि हुँदैन। तर यो अवस्था अहिले हामीले हेर्नौँ, भिन्न परिस्थिति आउँछ। हामी 2076 सालको वर्षलाई हेऱ्यौँ भने लग्नदेखि 12 भावमा मङ्गल गएर बसेको छ, सम्भावित सम्भावना सुरक्षा संयन्त्र एकदम अगाडि आउन सक्ने हुन्छ र सँगसँगै अब न्याय क्षेत्रमा ठुलो एउटा छलाङ मार्ने अवस्था आउँछ। न्याय क्षेत्रमा कसरी छलाङ मार्ने अवस्था आउँछ? एउटा कुनै भन्नुहोस् न, जस्टिफाई गर्नुहोस् न। होइन, अब न्यायले एउटा सत्य बाटो लिन्छ अनि त्यसपछि सत्य बाटो भने के? सत्य बाटो भने अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार गर्नेलाई कानुनी कारवाही गराएर कोठाघारामा उभ्याउने। यहाँ प्रधान ऋषि धमला पनि हुन सक्नुहुन्छ, कुन ठुलो कुरा भएर ऋषि धमला पनि हुन सक्नुहुन्छ। भोलि तपाईँ पत्रकार भएर तपाईँले सबैलाई ठेगान लाएर त्यो जम्मैको इस्यु लिएर आएर त्यो भोलि त्यहाँनिर मुद्दामा गएर पनि जान सकिने। शनि र बृहस्पति जब एकै ठाउँमा बस्छ त्यसले न्याय सन्तुलन गर्छ, शक्तिको जित गराउँछ। त्यसपछि सम्भावना छ कुन भनौँ, सैन्य शक्ति बलियो हुन्छ, सैन्य शक्ति बलियो हुन्छ नेपालमा एकदम, त्यो सम्भावना बढ्यो। यो चाहिँ 76 सालको वर्ष लग्नले भन्छ।
त्यसमा राष्ट्र संस्था आउन सक्छ भन्ने तपाईँहरूको निष्कर्ष आयो नि त दुवैजना. होइन, राष्ट्र संस्थाको त यस्तो छ, राष्ट्र संस्थागत रूपमा त हामीले कहिले अस्वीकार गरेका छौँ र त्यो तर आज नेपाल त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि उजाज भाइ. हिजो त यस्तो हो नि त, हिजो पञ्चायतका तथाकथित मान्छेहरू जो थिए हजुरसँग हामीले चाहिँ नि पुतली सडकमा साक्षात्कार सडक साक्षात्कार गर्ने बेलामा मुठीभरिका चाहिँ नि यी के अरे अराष्ट्रिय तत्त्वहरूले राष्ट्र संस्थालाई हल्लाउन सक्दैन भन्ने बेला राष्ट्र संस्था जान्छ भन्ने हामी नै हो. तपाईँले भने हो रिपोर्टर्स क्लब नेपालको साक्षात्कार कार्यक्रम नमान्दाखेरि कर्फ्यू लागेको थियो त्यतिखेर. सुन्नुहोस् है, त्यतिखेर अरू ज्योतिष जान्नु नमान्दाखेरि पहिलोचोटि मैले धरे हो नि, आइसिआइसी किन नजाने भनेर गएको हो नि त, मेरै चेलो त्यहाँको सेनापति परे हुनाले म एरेस्ट नभएको हो, त्यो एउटा कुरा मान्नुहोस्. तर कुरा के छ भन्दा हामीले हिजो राजालाई चाहिँ जान्छ भन्ने ग्रह देख्दा हुने राजाको ग्रह अहिले बलियो भएको चाहिँ भन्नु नहुने भन्ने हुन्छ र त्यसो पूर्व राजा ज्ञानेन्द्र ग्रह बलियो छ अहिले? अहिले बलियो छ हो तिमीसिनाजी. होइन तपाईँको दस महाविद्यालय के भन्छ? होइन, तपाईँले राम्रो प्रश्न गर्नुभयो. अहिले नेपालको वस्तु स्थिति समग्र अवस्थाहरू हेर्दाखेरि नेपालमा कमी कमजोरी भनेको शनिका अलि नराम्रो दृष्टि शनिले हेरेको हुँदाखेरि यसलाई पनि जस्तो एलिपेथिक एन्टिबायोटिक अब चाहिँ भयो भने उपचार गर्न सकेन भने यसलाई दस महाविद्याको दुर्लभ शक्ति सुप्रिम पावर प्रयोग गरेर पनि राष्ट्र हितको लागि कल्याण गर्न सकिन्थ्यो. हेर्नुहोस् राजनीतिक दलका नेताहरू सबै बढारिन सक्ने अवस्था छँदै छैन. हेर्नुहोस् उहाँले भन्नुभयो सैनिक शक्ति बलियो हुन्छ, न्यायालय बलियो हुन्छ, सैनिक शक्ति पूर्व राजा ज्ञानेन्द्रको ग्रह दशा बलियो छ भनेर उहाँले भन्नुभयो नि त. म पनि नेपाली सेनाको मूल पण्डित हुँ, बुझ्नुभयो? सैनिक शक्ति बलियो हुन्छ, तर सैनिक शक्ति बलियो भन्दैमा सैनिकले हस्तक्षेप खारी भूमिका नेपालमा यो खेल्दैन, खेल्न सक्ने ग्रह अवस्थाहरू छैन. यसकारण मैले के भने अब केपी शर्मा सुन्नुहोस् नेपाली सेनाले कु गर्दैन, गर्दैन गर्दैन, त्यस्तो गर्दैन, यो निश्चिन्त भए हुन्छ. नेपाली सेनाले यहाँका राजनीतिक दललाई बढाएर आफू हस्तक्षेपकारी भूमिका खेल्दै खेल्दैन. अब केपी शर्मा ओलीको चाहिँ ग्रह गति बलवान अवस्था छ, केपी ओली पछाडि प्रचण्ड फेरि शक्तिमा हुन्छ, केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्छन् बन्छन्. मैले यो ग्रह अवस्था देखेछु, मैले महाविद्यालय नेपालको नक्सा ग्रह आद्रा नक्षत्र मिथुनडासी हो. तर केपी शर्मा ओली पाँच वर्षको प्रधानमन्त्री भनेर धेरैले भनेका छन्, काशीको ढिकुर पोखरीमा जन्मेका हुन्, यिनको सबै अवस्थाहरू हेर्दाखेरि मैले नि हेरेको हुँला, रिसर्च गरेको हुँला. अहिले नेपालमा चाहिँ अहिले तुरन्त राजनीतिक दलका नेताहरू बढारिएर एक वर्षपछि कुरा गर्नुभएको छ उहाँले भन्नुभयो, आफ्नो स्थानमा भन्नुभयो उहाँ उजराजीले, उहाँले भन्नुभयो उहाँको कुरा उहाँको भन्ने अधिकार. त्यसमा तपाईँको सहमति छैन प्रगति? मेरो कुरा तपाईँलाई मैले प्रश्नीकरण गरेँ, तुरन्त राजनीतिक दलका नेताहरू बढाएर अर्को शक्तिको उदय हुने म देख्दिनँ. हजुर नाथ अधिकारीजी, तपाईँ गुजरात उपाध्यायको कुरासँग सहमति व्यक्त गर्नुहुन्छ उस भाइ, कति मात्रामा भन्नुहोस् है? म ओजराज गुरुको जुन युक्ति छ अथवा उहाँले जुन भविष्यवाणी गर्नुभएको छ त्यसमा नै सहमति जनाउँदै त्यसभन्दा पनि माथि म केही विषयहरू राख्न चाहन्छु. बुधागत रूपमा नम्बर वान चिजमा उहाँले जुन भन्नुभएको छ एउटा तेस्रो शक्तिको उदय हुन्छ भनेर उहाँले भन्नुभएको छ. तेस्रो शक्ति भनेको एक्स वाई जेड कोही पनि होस्, रिलिजियस एलायन्सबाट जोडिन आउँछ, त्यो धार्मिक एलायन्सबाट जोडिन आउँछ. हो सुन्नुहोस्, धार्मिक आन्दोलनले एउटा कुरो उहाँले भनेको दुइटा विषयमा म एकदम 100% कहाँनिर सहमत छु भन्नुहोला भने जब मङ्गल बाह्रौँमा हुन्छ त्यो सेनापति हो, त्यसले सैन्य परिचालन गर्छ, सैन्य हस्तक्षेप अलग चिज हो. भविष्य राम्रो छ, एकदम राम्रो छ, शक्तिशाली व्यक्तित्व हो, शक्तिशाली व्यक्तित्व हो. र उहाँको जुन कुण्डली छ अहिलेको सेनापति थापाजी जो हुनुहुन्छ उहाँको कुण्डली यो सेनापतिबाट रिटायर्ड भएर पनि उहाँले जिम्मेवार पद सम्हाल्नुहुन्छ देशमा एक दिन. यो कुरो मेरो भविष्यवाणीलाई नोट गरेर राख्नुहोस् आजको दिनबाट. उहाँको त्यस्तो छ राजयोग, एकदम महापुरुष राजयोग छ, उहाँको दुई दुईवटा राजयोग छन्, त्यसले गर्दाखेरि उहाँ आफ्टर रिटायरमेन्ट पनि कुनै ठाउँ रियुप्लोय हुने. अनि जसरी आज प्रधान न्यायाधीश तपाईँलाई थाहा छ चोलेन्द्र शमशेर जबहरा हुनुभयो, अब मेरो सिफारिस भयो हजुर, अब उहाँले शपथ ग्रहण खाँदै हुन्छ ठ्याक्कै, मलाई बताउनुहोस् त अहिलेको अवस्थामा उहाँको भविष्य चाहिँ कस्तो छ त? चोलेन्द्रजीको मैले न्यायालय कुरा गर्नुभयो, एकदम बलियो हुन्छ, शक्तिशाली हुन्छ न्यायालयले, सुन्नुहोस् देशमा छ नि एउटा आमूल परिवर्तन गर्छ भन्ने ओजराजीको कुरा आयो है. हजुर ऋषिजी, हामीहरूले हेर्ने भनेको ग्रहको गतिलाई, ग्रहको गतिलाई, ग्रहको गतिलाई. सुन्नुहोस् न, ओजराज गुरुले भन्नुभएको कसरी हो भन्नुहोला भने शनि र शनि न्यायाधीश हो, शनि न्यायाधीश हो, त्यसपछि गएर मङ्गल सेनाधिपति हो, राज्यभाव हो, अनि यो दुइटैको सम्मिश्रण जुन फल छ
यसको दुईटाको निचोडमा के हुन्छ त भनेर भन्दा न्यायालय स्ट्रङ हुन्छ, न्यायका प्रतिपादनहरूमा शुद्धिकरण हुन्छ र अलिकता राज्य शक्ति जुन छ राज्य शक्ति सैन्य शक्ति अलिकता शक्तिशाली भएर अगाडिपट्टि आउँछ र यो अनुशासित हुन्छ। जति अहिलेसम्मको विकृतिहरू थियो यसमा आमूल परिवर्तन हुन्छ। यसको मतलब यो होइन उहाँले भनेको सिस्टम त कोलाप्स हुँदैन होला नेपालमा। हजुर, पोलिटिकल सिस्टम त कोल्याप्स हुँदैन होला। पोलिटिकल सिस्टममा चेन्जिङ आउँछ, कोल्याप्स भनेको त भ्याकुम नै आउनु पर्यो। सुन्न न, डिजर्भ राजनीति डिजर्भ नै हुनु पर्यो, पोलिटिकल एलायन्स नै डिजर्भ हुनु पर्यो र एकतन्त्री शासन आउनु पर्यो। त्यो चाहिँ मैले त्यति धेरै देखेको छैन। तर अब तपाईँको प्रचण्डजीको कुरा आउँदै थियो, प्रचण्डजीको कुरोमा मैले अलिकता थपेँ अनि जुन उहाँले भन्नुभएको छ प्रचण्डजीको 2076 सालसम्म कम्प्लिटली राम्रो पोजिसन छैन। 77 सालको सुरुवातबाट प्रचण्डजीको अलिकता प्रचण्डजीको अलिकता प्लानेट्सहरू स्ट्रङ हुँदैछ 77 साल। सुन्नुहोस्, अब त्यहाँबाट केही समयको लागि, छोटो समयको लागि प्रचण्डजीको पुनः स्पेस मिल्दैछ, प्लानेट्सले पुनः एकपटक स्पेस दिँदैछ राज्यमा, कहीँ इतिहासमा एउटा स्पेस क्रिएट गर्दैछ प्रचण्डजीको लागि। यो बडा एकदमै क्राइसिसको बेला हो उहाँको लागि। अनि अब गएर 2077 सालको सुरुवातले प्रचण्डजीलाई पुनः कुनै ठाउँमा इतिहासको स्पेसमा, छोटो स्पेसमा उहाँलाई अटाउन सक्छ फेरि एकपटक। यो कुरो छ, पूर्व राजा ज्ञानेन्द्रको पहिला थियो जुन भ्रामरीको, भ्रामरी राजनाशाय शोक सन्तापदायक, उहाँलाई लिएर गएर नागार्जुनमा लिएर गएर सीमित बनायो त्यही ग्रहले, जहाँनिर उहाँको ग्रह कमजोर थियो। मैले अघि नै एउटा श्लोक पनि भनेको छु, अब गएर तपाईँको ज्ञानेन्द्रजीको अलिकता राम्रो छ। तर मैले कहाँ के देखेको, राज संस्था पुनर्स्थापित हुँदैन अब, होइन धेरैले भनेका छन्। सुन्नुहोस् न, राजतन्त्र र राज संस्था फरक चिज हो ऋषिजी। मैले यहाँनिर भन्न थप्न चाहेँ तपाईँलाई, राज संस्थालाई अलिकति हजुर पछाडि भइदिनु भयो भने मलाई सजिलो होला। अनि राज संस्थालाई तपाईँको चाहिँ राज संस्था र राजतन्त्रमा फरक चिज हो। राज संस्था ऐतिहासिक रूपमा नेपालमा पुनरावृत्त हुन्छ, यो लेखेर राख्नुहोस्। बिल्कुल, राज संस्था सेरोमोनियल रूपमा होस्, हिस्टोरिकल रूपमा होस्, कुनै न कुनै ठाउँमा हृदयेन्द्रको लागि मैले दुईपटक भविष्यवाणी गरेको छु, यो तेस्रो दिन आज फेरि मिडियाको मार्फतबाट भन्दैछु। हृदयेन्द्रको र त्यतिखेर पृथ्वीनारायण शाहको एउटा प्लानेट्सको दायाँ बायाँ छ, नत्र भए जनता आजको दिनमा राज संस्थाको पक्षमा छैन। इतिहासले आफै पुल डाउन गर्छ, समय आउन दिनुपर्छ, समय सबैभन्दा प्रधान चिज हो। हिजोको जस्तो शक्तिशाली, सुन्नु न, संविधान सभाबाट नयाँ संविधान आएको छ, यो संविधानले त जनताको अधिकारलाई स्थापित गरेको छ। ए राजा, सुन्नुहोस् के छ भने, संसारमा सेरेमोनियल राजतन्त्र ऐतिहासिक रूपमा एउटा मनार्चको रूपमा राज संस्थालाई राखेर राष्ट्र शक्तिशाली भएका देश हो, शक्तिशाली भएका राष्ट्रहरू पनि त छन् नि। जापानमा राज संस्था छ, इटालीमा राज संस्था छ, थाइल्यान्डमा राज संस्था छ, यस्तै राज संस्था भएका हजारौँ देशहरू छन्। त्यसै गरेर परिमार्जित ढङ्गबाट आउन सक्ला राजनीतिक अवस्थाहरू गहिरिएर हेर्दाखेरि नेपालका राजनेताहरू सबै बढारिएर जाने र अर्को दुर्लभ फेरि शक्ति तुरन्त इमिडिएटली होला। ज्ञानेन्द्रको ग्रह कुण्डली राशि कुण्डली यावत कुराहरू बलवान छ, बलवान छ, बलवान छ। यसको मतलब बलवान छ भन्दैमा ज्ञानेन्द्र पनि मलाई राजगद्दीमा किन बसाने, किन जाने फेरि भन्ने अवस्था पनि, त्यस्ता अवस्था कन्डिसनहरू पनि छन् नि फेरि। त्यस कारण राजनीतिक दलका नेताहरू बढारिएर फेरि अर्को शक्ति राजतन्त्र आउँछ भन्ने कुराहरू यसमा अहिले राजतन्त्र होइन, राज संस्था मैले बोलिराखेको छु। राज संस्था इतिहासले कहीँ स्थापित गर्न सक्छ, राजतन्त्र फेरि एउटा कुरो चाहिँ म अहिले पनि जनार्दन हो नि त, जनता जनार्दन हो। तर सुन्नुहोस्, जनताको जनतालाई सम्मान हामी गर्छौँ, हामी जनताकै बिचमा गर्छौँ, जनता निर्णायक हो। सुन्नुहोस्, कहिले काहीँ जनताले गरेको निर्णय पनि घातक हुन जान्छ र कारक हुन जान्छ। सुन्नुहोस्, कहिले काहीँ राज्यको भावमा जब गलत ग्रह भइराखेको छ भने राज्यबाट गरिएका निर्णय पनि कहिले काहीँ घातक हुनसक्छ, प्रतिपादक हुनसक्छ। अब मैले अहिले त्यहाँ भन्दा भन्दैको कुरोलाई म पुरा गर्न चाहन्छु। अनि ज्ञानेन्द्र जो ज्ञानेन्द्र पूर्व राजा हुनुहुन्छ, फेरि श्री 5 लेखेर म फेरि राजा बन्छु भनेर
ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रले देख्नु भएको छ भने द्याट इज इम्पोसिबल, त्यो सम्भव छैन, सम्भव छैन. तर उहाँ गार्जेन्स अभिभावक बनेर, उहाँ अभिभावक बनेर यो इतिहासलाई बचाइदिनुहोस्, शाहवंशको इतिहासलाई बचाइदिनुहोस् भनेर राज्यसँग उहाँले एउटा वक्तव्य जारी गर्नुहुन्छ भने आउन सक्छ. अस्सीसम्म हेर्नु होला, 1980 नेपालमा राजनीति पूर्ण रूपले परिवर्तन हुन्छ र त्यो स्थापित हुन्छ, स्पेस पाउँछ. अब तपाईँलाई मैले जसरी सुरुदेखि अहिलेसम्म सोधिरहेको छु, नेताहरूको बारेमा सोधिरहेको छु, देशको बारेमा, विश्वको बारेमा सोधिरहँदाखेरि ओजाजु पादाजी ठ्याक्कै भन्नु त, हाम्रो देशमा राष्ट्रपति सिस्टम छ, विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँ शक्तिशाली बलवान हो, गरदशाहको बलियो छ, हेरे होइन थाहा होइन. एउटा कुरा के भने, ज्योतिषीले जे कुरा हेरेको त्यही कुरा भन्नुपर्ने हुन्छ, बोलाउने नामले विद्यादेवी भन्दा वृषराशि हुन्छ, त्यो हामी नजान्ने कुरा हो. तर कुरा के छ भने, अघि भर्खर रुद्रनाथ गुरुले भने जस्तै के छ भन्दा, सबैले गरेका कुराहरू राज संस्थाकै हो. अनि अर्को कुरा के हो भन्दाखेरि, हामीले भन्ने कुरा के हो भने, ग्रहस्थिति र परिस्थितिको कुरा गर्ने हो. अनि यहाँनिर यो तन्त्र छ, ऊ तन्त्र छ, त्यो तन्त्र छ, सबै छ. सयले संविधान त 47 लेखेकै हो नि त, त्यो संविधान कहाँ हो त, 19 संविधान लेखेकै हो नि त, त्यो कहाँ हो त. अनि सँगसँगै रह्यो हजुरले अहिले भर्खर एउटा कुरा भन्दै भइसिन्थ्यो हो, के अरे जनताले चाहनु पऱ्यो. त्यो हिजो त्यो के अरे त्यत्रो भिडहरू देखि आएको, कसैले घोक्रेर लगाएको, जनताले नचाहेको, कसले चाहेको त. आज त हिजोको दिनमा त फरक छ त, जस्तै अहिले रुद्रनाथ गुरुले अघि भन्नुभयो, त्यो के भने, मैले अघि नै भने हजुरलाई के भने, यो यस्ता यस्ता के अरे अब संसारमा बोल्न सक्ने बहादुर बहादुरलाई यो एक घन्टाको टाइममा ल्याएर कसरी थाक्छ, एकछिन होइन पुरा बोल्ने, एकछिन हामी एउटा कुरा के भन्न दिउँ, होइन एउटा कुरा के भन्न दिउँ भने, जस्तै उहाँको भ्रामरीको बेला थियो होइन, अहिले भद्रिका आयो. अब भद्रिका आएको बेलामा के छ भने, अनि अर्को एउटा कुरा चाहिँ, म कहाँनिर चाहिँ अलिकति सशङ्कित छु भने, जस्तै अब हृदयेन्द्रको बारेमा मैले ठ्याक्कै हेरिसकेको छैन, उहाँको दशममा संसारमा आएको अनुसार कुन लग्न छ थाहा छैन, दशममा नीच भङ्ग मङ्गल नीच मङ्गल देखेको छु मैले दुनियाँमा आएको अनुसार है. यदि त्यो दशम स्थानमा नीच मङ्गल हो भने त्यो गाह्रो छ, तर मैले देखेको कुरा चाहिँ के छ भने, हृदयेन्द्र नै भए पनि संस्थागत रूपमा एकछिनको लागि भए पनि ज्योतिषीय दृष्टिकोणमा स्थापित पहिलो स्थापित चाहिँ राजा ज्ञानेन्द्र हुनुपर्छ, त्यसपछि उहाँले आफ्नो अभिभावकीयलाई स्वीकार दिन सक्नुहोला. तर त्यो एउटा कुरा चाहिँ हामीले के ख्याल गरौँ भने, 80, 81, 82 छोडौँ, यो शनि छोडेर 2073 पछाडि चाहिँ कसैले राष्ट्रसङ्घ भने पुरा नगरे हुन्छ, 76 13 फागुन 13 पछाडि चाहिँ. अब किनभने त्यो एउटा त्यो अब त्यो एउटा इतिहासमै सीमित रहन्छ, किनभने त्यो सम्भव छ. 240 राज संस्था अन्त्य त भयो, जनताले नसोचेको कुरा अहिलेसम्म भएको छैन हजुर, अहिलेसम्म चाहिँ के भएको छैन भने, संविधानले त अहिले एकछिन मैले रोकौँ, अहिले नेताहरू नै भन्दै हुनुहुन्छ, अझ पनि हामी संक्रमण कालमै छौँ भन्दै हुनुहुन्छ. संक्रमण कालको अन्त्य त भइसक्यो, हामीलाई के थाहा, न हामी संविधानविद हौँ न हामी नेता हौँ. तर कुरा कहाँनिर छ भन्दा, यो शनि जहिलेसम्म रहन्छ, हामीले त्यही इतिहास हेरौँ, 47 शनि धनुमा छ, अहिले शनि धनुमा छ र 17 पनि धनुमा छ. नेपालको विकास चाहिँ कति सम्भव छ, नेपालको विकास, नेपालको अखण्डता र नेपालको स्वतन्त्रताभित्र चाहिँ हामी ढुक्क भए हुन्छ. संसारका कुनै पनि शक्तिले जति खेल खेले पनि यहाँको प्रजातन्त्र, यहाँ एकतन्त्रीय शासनको कसैले कल्पना नगरे हुन्छ, र यहाँको प्रजातन्त्र, स्वाभिमानता, स्वतन्त्रताको लागि चाहिँ म एउटा कुरा मात्रै, उहाँ अरू कुराहरू त उहाँको 10 महाविद्या म जान्न सक्दिनँ, म 10 महाविद्याको त्यसको अनुभवी पनि होइन. तर म एउटा कुरा चाहिँ के छ भने, नेपालमा जति पनि शक्ति प्राप्त भएको छ इतिहासलाई हेर्दाखेरि तन्त्रबाटै भएको छ. उहाँले कति जान्नु भएको छ, म उहाँको शिष्य पनि होइन, उहाँसँग मैले अनुभव गरेको पनि छैन, तर जे जति भएको छ तन्त्र शक्तिबाटै भएको छ. त्यस कारण यो प्राकृतिक स्रोतले भरिपूर्ण भएको यो देश हो, अन्त्यमा गएर धर्म र तन्त्रले यसलाई रक्षा गर्छ, हाम्रो स्वाभिमानता, हाम्रो स्वतन्त्रता, हाम्रो प्रजातन्त्र हाम्रै जनताले स्थापित गर्छन्. अहिलेसम्म चाहिँ हामीले जे भने पनि, म हाम्रो तिमी सेना गुरु के सहमति छैन भने, नेपालका परिवर्तन नेपाली जनताले गरेको हुँदै होइन, अब चाहिँ गर्छन्। एकीकरण अवस्था, पृथ्वीनारायण शाहले एकीकरण गरेको अवस्थादेखि त अहिलेसम्मको अवस्था हेर्दाखेरि नेपाली जनता 2007 क्रान्तिको परिवर्तन कसले गर्यो, भारतले सहयोग नगरेको भए, राजा त्रिभुवन भागेर भारत नगएको भए, इन्भिजिबल तरिकाले गर्ने अर्कै कुरा हो, ठोस नि अन्तिम. अनि 46 जनआन्दोलन चन्द्रशेखर काठमाडौँ नआएको भए, भारतले मात्रै यसो गरेर उसो गरेर मात्रै भनेर हुन्थ्यो,
यहाँको ग्रह अवस्था मूल्याङ्कन यिनीहरू थप पृथ्वीनारायण शाहको बारेमा शङ्कै भएन. पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेकै हो, राजा महेन्द्रको बेलामा कसैले नटिरेकै हो र अहिलेसम्म पनि आक्रमण गर्दैछन्. त्योभन्दा पछाडिको अरू कुनै पनि आन्दोलन यहाँको रिसोर्स होइन. हजुरले एउटा मात्र कुरा सुन्ने भएको कुरा हो, होइन भन्नुहोस् त भाइ. उहिले देशको अवस्था तपाईँलाई पनि मैले चाहिँ एउटा यो प्राइम टिभीलाई पनि एउटा विशेष दुर्लभ शक्तिशाली पावरफुल मन्त्र म चाहिँ तपाईँलाई ट्रान्सफर गर्दैछु. अहिले नेपालको ग्रह अवस्था राजनीति दलका नेताहरूको सबै मूल्याङ्कन गरेर हेर्दाखेरि नेपाललाई अशान्ति अस्थिरता तपाईँलाई तपाईँको कोटमा कालो दाग लाग धब्बा लागिरहेको छ भने त्यसलाई फ्याँक्नको लागि विभिन्न चिज प्रयोग गरेर नि हटाइन्छ. त्यस्तै कुप्रभाव कुसंस्कार कुचेष्टामा अरिष्ट अनिष्ट छ भने पनि धर्म यसरी नि तपाईँले जसरी ल्याउनु भयो प्रधानमन्त्रीको राष्ट्रपतिको रोबरमा धर्मगुरुहरू ल्याएर विशेष किसिमको दुर्लभ शक्तिशाली महामन्त्रहरू प्रयोग गरेर यसलाई न्युट्रलाइज कन्ट्रोल ट्रिटमेन्ट गर्ने हो भने यो आफै ठिक हुन्छ. नेपालको अवस्था राम्रो छ र तपाईँको प्राइम टेलिभिजनलाई पनि मलाई यहाँ छुनुहोस्. ओम यसाम ऋषि धमला नाम्नी सर्वसिद्धि कारकाय होर रूपे महारावे सर्वशत्रु भयङ्करी वक्तव्य वर्णी देवी त्राहिमा शरणागतिम जत झूठ समाय त्यो लोला जिन्दान्तक नमस्ते चण्डी के चण्डी. प्राइम टेलिभिजन ऋषि धमला राष्ट्र देश सुख शान्ति समृद्धि कार्यक्षेत्र शुभ मङ्गलम सर्व सिद्धि महा ऐश्वर्य दिन मोरमा भएर दुर्लभ शक्तिशाली महामन्त्र युटिलाइज गरेर राष्ट्रको लागि गर्ने हो भने यो राष्ट्रको लागि भविष्य नेपाली जनताको लागि सुख शान्ति समृद्धि ऐश्वर्य आदि छ. राजगुरुजी किनभने हामी समरीमा छौँ होइन, देशको विकास आज आर्थिक क्रान्ति हाम्रो पनि मुख्य एजेन्डा हो. हामी नेपाली जनता सबै सम्पन्न भएको हेर्न चाहन्छौँ, त्यो सम्भावना छ देशमा र विश्वको चाहिँ कुरा गर्ने हो भने आज 2019 जुन सुरुवातको दिन हो ठ्याक्कै भन्नुहोस् त अब सम्भावना र चुनौती के छ विश्वमा. अब सबैभन्दा मेन कुरो हामी सत्यको धरातलमा टेकेर हेर्नुपर्छ ऋषिजी. अनि के छ भने प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रारको यत्र साक्षिणो भनेको छ. ज्योतिष शास्त्र भनेको प्रकृतिका दुईटा आँखाहरू सूर्य र चन्द्रमालाई साक्षी राखेर रा, त्यसका आधारमा त्यसको बिचमा ज्योतिष रहेर सम्पूर्ण ब्रह्माण्डको गतिका आधारमा ज्योतिषले बोल्ने हो. अब ज्योतिषीय दृष्टिकोण अलग होला, सामाजिक दृष्टिकोण अलग होला, तर हामीले अहिले बोलिराखेका छौँ ज्योतिषीय दृष्टिकोणबाट. तर यो बिचमा एउटा चिज के पनि हो भन्नुहोला भने सत्य न धरेते पृथ्वी सत्य न तपते रवि सत्य न वायु बन्ती सर्वम सत्य प्रतिष्ठितम भनेको छ. सम्पूर्ण कुरो सत्यमै आधारित छ हेर्नुहोस्. अनि हामीले त्यो चिजलाई हेर्दाखेरि चाहिँ के छ भन्नुहोला भने सत्यकै आधारमा हेर्ने भने राज्य शक्तिशाली हुनको लागि शासक शक्तिशाली हुनको लागि हिजोका समयदेखि तपाईँको चाहिँ प्रापूर्व कालदेखि हेर्नुहोस् राजा महाराजाहरू रामको समयदेखि लिएर आएर हेर्नुहोस् अहिले पछिल्लो चरणसम्म पनि हेर्नुहोस् राजाहरूले राजकीय महायज्ञहरू गर्थे. जब राज्यमा विपदाहरू आउँछ राज्यमा अनिष्ट ग्रहको गतिहरू प्रभावी हुन्छ. तर प्रचण्डले पनि तपाईँलाई थाहा छैन हो जन्मकुण्डलीमा गएर नआउनुभयो. सुन्नुहोस् ए राजा सुन्नुहोस् न, सत्यको त सबैले उ गर्नुहुन्छ गर्नुपर्छ, उहाँहरूमा त्यो सचेतना आओस्. अनि के थियो भने हिजोको समयमा हेर्नुहोस् है, राजा महाराजाहरूले शासक प्रशासकहरूले के गर्नुहुन्थ्यो भने राज ज्योतिषहरूलाई नियुक्ति गरेर राख्नुहुन्थ्यो कुन चिज कुन समयमा गर्ने, राज्यको राज्यमा कुन भाइब्रेसन चलिराखेको छ कुन ग्रहको प्रभाव चलिराखेको छ र शासकमा र राज्यमा दुईवटाको भाइब्रेसन कहीँ नेगेटिभ त बनेको छैन अपोजिट त बनेको छैन भनेर. अनि राजाहरूले शासकहरूले राजकीय सुयज्ञहरू गर्थे समय समयमा राज्यलाई शक्तिशाली जनतालाई शक्तिशाली बनाउनको लागि. राजयोग भएको नेता को त हाम्रो देशमा अहिलेको समयमा दीर्घकालीन राज्यको इतिहासले सधैँ गौरव गाथा गाउने नेता नेपालमा जन्मिएको छैन. अहिलेसम्म छैन गर्व होला निस्केला भोलि. हामीले के बुझ्नुपर्छ भने जति हेर्या हो हामीले सबैको चिन्ह त हेरे होइन नि त, हेरे मध्येका मात्रै जस्तो कसो भने अहिलेसम्म नेपालमा केही गर्न खोजेको मकर राशिले देखिन्छ, केही गरेको हो भने मकर राशिले गरे हो. राजा श्रीपाद महाराज राजा पृथ्वीनारायण शाहको पनि मकर राशि हो होइन. अब यहाँ दुईवटा प्रधानमन्त्री एक खालको जुनसुकै हिसाबले पनि शक्तिशाली देखिए गर्न सक्ने आफ्नो ठाउँमा छ. खड्ग प्रसाद ओली शेरबहादुर देउबा उहाँहरू दुइटै मकर राशिका हुन्, चर्चामै उहाँहरू नै हुनुहुन्छ. अब अरू जस्तै एउटा चिन्ह हेर्दाखेरि मैले दुइटा चिन्ह नेताहरूको भने शेरबहादुर चिन्ह धेरै हेऱ्यो. शेरबहादुरको भविष्य छैन, शेरबहादुर भविष्य सिद्धिसकेका चाहिँ छैन यसरी बुझौँ. फेरि पनि सम्भावना छ, सम्भावना चाहिँ छ उनको.
प्रधानमन्त्री हुने सम्भावना कि पार्टी सभापति हैन पार्टी सभापति त उहाँ हुँदै हुनुहुन्छ नि हैन फेरि महाधिवेशन हुँदैछ नि त उहाँको हैन त फेरिको महाधिवेशनमा त उहाँ सायद हुनुहुन्छ नै फेरि हुनुहुन्छ सभापति पनि हुनुहुन्छ शेरबहादुर अर्थरम्पले यो भन्न खोजेको किन उहाँ भइसक्नु भएको हो किनभने उहाँको उहाँको बारेमा कुरा गर्दाखेरि हामीले विगत पनि जोड्नुपर्ने हुन्छ तर अहिले देखेका मैले हेरेका मध्ये चाहिँ प्रधानमन्त्री बन्न सक्ने योग्यता भएका मान्छेहरू मैले तिनवटाको चाहिँ चिना हेरेको छु एउटा प्रकाश शरण महत एउटा चाहिँ नि के अरे गगन थापा एउटा प्रकाश चन्द्र लोहनी तर अब अहिले राजनीति हेऱ्यो भने त प्रकाश चन्द्र लोहनी प्रधानमन्त्री हुन सक्ने कुरै भएन प्रकाश शरण महत पनि सम्भावना कम होला होइन त्यो त अब उहाँ त भर्खरकै मान्छे हो हुनुहोला तर उहाँको त पार्टी पनि उभने तर ग्रहको मात्रै कुरा गरेँ मैले सम्भावना धेरैका हुन्छन् त्यसभित्र कसले कम्पिटिसन गर्छ हामीले तिनजना मान्छे हेरेर सिङ्गो राष्ट्रको बारेमा भन्न सक्छौँ तर जो जो जति जस्तै रुद्रनाथ गुरुले भनेको कुरा के हो भने उहाँले हेरेसम्मको पनि भेट्नु भएको छैन होला ऐतिहासिक र पूर्ण रूपमा चाहिँ एउटा राष्ट्रलाई राष्ट्रले सधैँभरि सम्झिने चिरस्मरणीय राजनीतिज्ञहरू अहिलेसम्म नजन्मेकै हो पृथ्वीनारायण महेन्द्रपछि देखेको छैन बिपी कोइराला त महेन्द्रसँगैकै भइहाले उनी त के भने महेन्द्रसँगकै भइहाले है बिपी कोइराला त के भने कहिले पनि हामीले मिनिमाइज गर्न नसक्ने मान्छे हो उहाँको चिना पनि हो अब तपाईँको ओलीलाई खड्गा प्रसाद ओलीलाई बाल्यकालमा नेपालको चाहिँ आध्यात्मिक दैवी शक्तिलाई पनि हेर्न सक्नुपर्छ तपाईँ हामीले जब एउटा नागराजा चाहिँ नागहरू सर्लक्क गएर उनको शिरमा बसेर सर्लक्क भएको थियो उनीहरूलाई त्यतिखेर चाहिँ उनलाई टोक्यो डस्यो भन्ने पहिल्यै सिम्टम एउटा लक्षण खड्गा प्रसाद ओलीलाई देखाएको थियो अहिले नेपालको वस्तुस्थिति राजनीतिहरू चिरफार सबै कुरो हेर्दाखेरि अहिले राजनेताहरूमा सबभन्दा बलियो शक्तिशाली ऊर्जा ग्रह गति भएको केपी शर्मा ओलीको देखिन्छ अब ठ्याक्कै हामी समरीमै जाउँ मैले त्यसमा कुन दोहोऱ्याई छैन उहाँको योग नबनेको भए केही समयको लागि क्षणको लागि त बाबुराम भट्टराई पनि त आउनुभयो प्रधानमन्त्री हुनुभयो तर मैले उहाँको भनेको थिएँ उहाँको ग्रहण योग छ बाबुराम भट्टराईजीको ग्रहण योग छ राज्य भावमा रहेको जुन ग्रहण योग छ त्यस त्यसले गर्दाखेरि केतुले गर्दाखेरि उहाँलाई चाहिँ राज्यभरमा गर्दाखेरि तपाईँको चाहिँ जुन अघि उहाँले भन्नुभयो गगन थापाजीको उहाँको फुपूले चाहिँ एकपटक लिएर आएर हेरिदिनुहोस् न मैले गगन थापाकै प्रत्यक्ष रूपमा उहाँ आएर हेरेको छैन अनि उहाँले हेरिदिनुहोस् न भनेर बुटोलतिर बस्नुहुँदो रहेछ हाम्रो चाहिँ अर्जुन नरसिंहजीको बहिनी अनि उहाँले लिएर आएर कस्तो छ त उहाँको जुन हिसाबको हेरौँ न भनेर भनिन्थ्यो अनि त्यहाँदेखि चाहिँ मलाई पनि इन्ट्रेस्टिङ थियो उहाँको जन्ममिति नै थाहा थिएन मलाई अनि त्यसपछि सर र हेर्दाखेरि गगन थापाको इतिहासमा एउटा स्पेस चाहिँ हुन्छ यो कुरो चाहिँ एकदम ग्यारेन्टी छ अनि तर नट नाउ 80 कुर्नुपर्छ 80 उहाँले 80 कुर्नुपर्छ 80 वर्ष नागेपछि होइन होइन 80 साल भन्नु 80 साल तपाईँको चाहिँ सबै ग्रह कुण्डली सुक्छ म के हुन्छु मैले राष्ट्रको लागि के गर्छु किन सोध्नु न तपाईँले भन्नु न मलाई भन्ने समय दिनु भएको छ तपाईँले 2080 विक्रम सम्वत 2080 राष्ट्रलाई के गरिदिनुहुन्छ तपाईँको तपाईँले बिहै नगर्दाखेरि वसुन्धरा चोकमा मेरै कोठामा तपाईँलाई पहिलो पुत्री रत्न हुन्छ छोरी जन्मन्छ भनेर भन्ने ज्योतिषी म के भन्यो अनि एउटा राष्ट्रको चाहिँ कर्मचारी आएर देश सम्हाल्छ भनेर 6 महिना अगाडि नै खिलप्रसाद रेग्मीलाई भन्ने म खड्गा प्रसाद तपाईँको रिपोर्ट कलममा भनेको होइन अब तपाईँको यो प्राइम टेलिभिजन के हुन्छ भने जसरी प्राइम राख्नु भएको छ नि भोलि तपाईँ राम्रो गति ग्रह लग्न जनताको मन जित्दै बा ऋषि दमला प्राइम मिनिस्टर मेन राशिको स्वामी बृहस्पति हो बृहस्पति बलवान छ ऋषि दमलाको बोल्ने एउटा स्पिड कलाहरू चाहिँ शक्तिशाली ऊर्जा भएको उत्प्रोत छ तपाईँ प्राइम मिनिस्टर पाउनु सक्नुहुन्छ कि जनतालाई एकदम भिजाउँदै शक्तिशाली अलिकति बोल्दाखेरि सबैसम्म अलि ठाड नरम तरिकाले अब जानुहोस् भनेर मैले तपाईँलाई विशेष घचघचाइरहेको छु सुझाव दिइरहेको छु तपाईँ जसरी प्राइम टिभी राख्नुभयो अब ऋषि दमला राष्ट्रको लागि नेपाली जनतालाई माया गर्दै प्राइम मिनिस्टर पदमा जानको लागि उत्सुक भएर अगाडि बढ्नु पऱ्यो यही तपाईँलाई मैले शुभकामना दिएको छु ओजराजी ठ्याक्कै अब विश्वको कुरा गरौँ समरीमा 2019 युद्धको वर्ष हुन्छ कि शान्तिको वर्ष हुन्छ अब यहाँ त एउटै शब्दमा बिट मारिहालौँ बिट मारौँ के होइन त्यसो भने यो कुराकै बिट मारौँ किनभने यो हाम्रो चाहिँ हामी पूर्वीय संस्कार पढेको मान्छे पूर्वीय संस्कृतिभित्र पढेको मान्छे हामी सूर्यलाई वैशाख 1 गते प्रवेश गरेका दिन चाहिँ नि वर्ष लगाउन मान्छौँ यो जहिले पनि पुसको 15 गते तपाईँको चाहिँ 1 तारिकको दिन राति 12 बजे हुन्छ यसमा हाम्रो ज्योतिष कुनै तुक छैन म युरोपियन ज्योतिष होइन यसो म केही पनि यसो बारेमा भविष्य भन्नै चाहन्न मेरो भविष्यवाणीमा मैले आरू भनेर कुरा भन्नुहुन्छ भने के भने हामीले के भन्ने भनिरहँदा पनि हामीले जनताले के माग्छन् र हामीले जनतालाई के दिने हो भन्ने कुरामा चाहिँ के छ भने हाम्रो मूल्याङ्कन त हामी जनताले गरिरहेकै हुन्छन् हामीले सकेसम्म ग्रह नक्षत्रले दिएको कुरा चाहिँ
हामीले भन्ने हो। त्यसकारण अर्को अन्त हामीले जसरी घुमाउँदै गए पनि अब हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ भने राज्यमा बृहस्पति केन्द्रलाई दोष गरेर बसेको छ, शनि द्वितीय स्थानमा बसेको छ, त्यसले गर्दा देशको महत्त्वपूर्ण कार्यकारी प्रधानमन्त्रीको टाउकोमा शनि बसेको छ, हामीले चाहिँ नि विभिन्न खालका तनावहरू समस्याहरू अझै केही समय भोग्नुपर्छ 2076 साल फागुन 13 गतेसम्म। रुद्र गुरु हजुर जाँदा जाँदै किनभने तपाईँहरू प्राइम टाइम टेलिभिजन हुनुहुन्छ, यसको जसरी हामीले समीक्षा पनि गऱ्यौँ, आज सम्बन्धी बताइदिनुहोस् न तपाईँ। अब यसको मैले समरीमा जुन तपाईँले भन्नुभयो म ओजराज गुरुले भनेकै कुरोलाई मैले त्यसमा नै अझै थप्न चाहेँ। वाणीमा संयम, द्वितीय भावमा रहेको शनि वाणीको मालिक हो, द्वितीय भावमा शनि छ र शासकको शिरमा 7.5 छ, केपिजीको शिरमा 7.5 छ, प्रतिपक्षी र शासक दुइटैले संयमित हुन अति आवश्यक छ, वाणीको कटुतालाई न्यूनता गर्न न्यून गर्नको लागि अति आवश्यक छ, शनि गएर द्वितीय भावमा बस्ने बित्तिकै वाणीमा कटुता हुन्छ, बोलेको शब्द नै उहाँको लागि पासो हुनसक्छ, त्यही भएर बोल्नभन्दा कर्मतिर अगाडि बढ्नको लागि मैले यहाँ चाहिँ यसरी भन्दैछु, द्वितीय भाव वाणीको भाव हो, वाणीको भावमा गएर वाणीको र धनभावमा गएर जब शनि गएर अथवा तपाईँको चाहिँ पापग्रह गएर बस्छ वाणी कटुता हुन्छ, वाणीको कारणबाट लोकप्रियर आलोचित बन्नुपर्ने हुनसक्छ, वाणीमा संयम र कर्ममा अगाडिपट्टि बढेपछि बृहस्पतिले कर्म गर भनेर भन्छ, शनिले वाणीमा कटुता ल्याउँछ, वाणीलाई संयम गरेर बृहस्पतिलाई एक्टिभ गरियो भनेदेखि कर्मक्षेत्र अगाडि बढ्दछ, राज्यमा शान्ति बहाली हुन्छ। र अब पश्चिमी जुन तपाईँले भन्नुभएको छ जगत कुण्डलीको बारेमा, पश्चिमी जगत कुण्डली युरोपको लागि घातक छ, युरोपको लागि घातक छ युरोपियन कन्ट्रीको लागि, र पश्चिमी अब तपाईँको जुन 7 मार्च छ त्यसभन्दा अगाडिको जुन अवस्था छ र अगस्तबाट नोभेम्बरसम्म र यो तपाईँको मेसम्म जुन 7 मार्च टु मे 27 सम्मको कालखण्ड छ, यो समयमा पश्चिमी देशहरूमा एउटा ठुलो हलचलहरू आउन र युरोपियन कन्ट्रीहरूमा भारतको पनि दक्षिण भाग पश्चिम भाग जुन छ पश्चिमी खण्डमा भारतमा पनि त्यहाँ विद्रोहहरू आन्दोलनहरूको सुरुवात हुन्छ र त्यहाँ अलग किसिमको मुभमेन्टहरू सुरु हुँदैछ, हुने सम्भावनाहरू धेरै छ र युरोपियन कन्ट्री र पश्चिमा देशहरूको बिचमा कहीँ विस्फोटक योग पनि किन भन्नु होला भने केतुको र जब केतुको र शनिको दुईवटाको चाहिँ दुइटै पश्चिम दिशाको प्रतिनिधित्व गर्दछन् यी ग्रहहरूले र त्यहाँनिर गएर पश्चिमा देशहरूको बिचमा अनि म्लेच्छे देशहरूको बिचमा आपसमा दुइटा शक्तिशाली देशहरूको बिचमा युद्ध जस्ता अवस्थाहरू एकदम छ। मैले विश्व ब्रह्माण्डको पूर्वीय पश्चिमा देशहरूको सबै ग्रह गतिको नक्सा हेर्दाखेरि समग्रमा हेर्दाखेरि अहिले भर्खरै कसले मलाई आज उत्तर कोरियाले अमेरिकालाई फेरि च्यालेन्ज दियो नि गुरु, यङ्गम गुरु खतरनाक अवस्था पो, अब मडारी नि त होइन भनेर भन्दाखेरि मैले सबै हेर्दाखेरि यो खतरनाक अवस्था हुँदैन ऋषिजी। अब तपाईँले मैले हाम्रै देशको हाम्रै धरतीमा यही धरातलमा रहेर कुरा गर्दछु, अब तपाईँले यो प्राइम टेलिभिजनलाई लोकप्रियता तरिकाले तपाईँको आफ्नो भविष्यवाणी मिन राशिलाई शक्तिशाली उत्पुर ऊर्जा दिएर तपाईँले विशेषतः नवदुर्गा देवी र 10 महाविद्याको आराधना गर्नुहोस्, राष्ट्रको लागि केही कर्म गर्नुहोस्, तपाईँ सफला घनीभूत रूपमा अगाडि बढ्नुहुन्छ। यो टेलिभिजनको मैले भविष्यवाणी लेखेको छु, ऋषि धमला कस्तो मान्थ्यो गुरु, ऋषि धमलाको बारेमा यसो भन्नु न कस्तो आयो, आज तपाईँले त्यहाँ अन्तर्वार्ता जन आउने क्रममा भनेर मलाई 2-4 जनाले भने भन्दाखेरि तपाईँ राष्ट्रको लागि कर्म गर्न अग्रसर अगाडि पाइला पाइलामा राष्ट्र बनाउनुको लागि अगाडि बढ्नुहुन्छ, थोरै हजुरको चाहिँ जिउरामा राहु भएको हुनाले चिप्लुनुहुन्छ, यसलाई सुधार गर्नुहोस्, विशेष तपाईँलाई मेरो यही छ शुभकामना। त्यही छ जाँदा जाँदै तपाईँको शुभकामना। अब एउटा कुरा त के हो भने पहिलो कुरा भनेको हामी नागरिक हौँ, ज्योतिषसँग चाहिँ हामी नागरिक हौँ, ग्रहका प्रतिकूल प्रभावहरू हुँदाहुँदै पनि राष्ट्र सञ्चालकहरूले राष्ट्रका कार्यकारी प्रमुखहरूले ग्रहका दोषहरूको बारेमा यहाँ हाम्रो तिमल सिन्हा गुरुले भनेको थिए, उहाँले 10 महाविद्या जब प्राप्त गर्नुभएको छ भने उहाँले अलिकति भाइब्रेसन पनि देखाउनु भयो, म त त्यसको अनुभवी होइन अब भने अब उहाँलाई मैले अस्ति नै पनि तपाईँसँग यो कार्यक्रम हेरेको छु, यसै गरी तपाईँलाई त्यहाँनिर लिएर भाइब्रेसन गर्नुभएको छ, सायद यो प्रधानमन्त्रीजीले नै हेर्नुभयो होला, उहाँलाई बोलाएर त्यो कुरा चाहिँ अब 10 महाविद्या प्रयोग गरेर ग्रहको जुन प्रतिकूल प्रभावलाई कम गर्ने प्रयास गरेर हामी
शान्त रूपले हामी नेपालीहरू बस्न पाऊँ, हामी नेपाली भएको कारणले नागरिकको हिसाबले, तर अन्त्यममा गइसक्यो के भने जे जति जहाँ जे विद्या लगाए पनि कम त हुन्छ गर्ने विकास हामी सबैको साझा त्यो पक्का हुन्छ, विस्तारित होस् यति यसमा द्वन्द्व नहोस्, अलिकति थपौँ यो पक्का हुन्छ, हुन्छ नै हुन्छ तर 13 महिनापछि मात्रै हुन्छ। थ्याङ्क यू सो मच, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, हस्त नमस्कार। यहाँलाई र यहाँको प्राइम टेलिभिजन साथसाथै यो सम्पूर्ण प्राविधिक पक्षलाई पनि हाम्रो दर्शक सामु हामीलाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा धन्यवादसँगै नमन, हार्दिक आभार, शुभ मङ्गलम। दश महाविद्या प्राइम टेलिभिजन अगाडि अग्रसर भएर राष्ट्रको लागि, राष्ट्र हित कल्याणको लागि अगाडि बढोस्। दश महाविद्याको दुर्लभ शक्ति ऊर्जा यसको बारेमा रिसर्च गर्नुलाई आज ऋषि धमालाको चाहिँ प्राइम टेलिभिजनमा म विहङ्गम रावत तिमल सिन्हा दश महाविद्या साधकले भन्दछु, कसैलाई केही पीडा समस्या राष्ट्रको लागि केही सुन्नु बुझ्नु जागरुक छ भने 9841-31-41-20 सम्पर्क गरी मैले गोल्डन नम्बर आज तपाईँहरूलाई सिर्जना गराएको छु। एकदम महत्त्वपूर्ण समय अमृतमय काम गर्नु।